सेवा सहयोग र सद्भावको 177औं दिन नेभ न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभर र देश बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने नेभ न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या झन्डै आधा लाखभन्दा बढी पुगिसकेको छ र झन्डै 60,000को सङ्ख्यामा पुगिसकेको छ कोरोना सङ्क्रमितहरूको सङ्ख्या नेपालमा पछिल्लो समय। र प्रत्येक दिन 1,000 भन्दा बढीका दरले नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र यस हिसाबले अब यसै गरी अगाडि बढ्ने हो भने कोरोना सङ्क्रमितहरूको सङ्ख्या अबको केही दिनमा 1 लाखभन्दा बढी हुँदै जानेछ र त्यस कारणले गर्दा अथवा कोरोना सङ्क्रमित भएका करिब 10% व्यक्तिहरूलाई अत्यावश्यक औषधि अथवा उपचारको अभाव हुने कुराहरू आइरहेको यो परिप्रेक्ष्यमा सरकारले के गरिरहेको छ, सम्बन्धित निकायले के गरिरहेको छ भनेर हामी प्रत्येक दिन जस्तो यो विषयलाई उठाइरहेका छौँ। हाम्रो एकमात्र उद्देश्य हो कोरोना सङ्क्रमितको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त हामीले गर्नुपर्ने हरेक खालका उपायहरूलाई अविलम्ब हामीले कार्यान्वयन गर्नुपर्छ र कुनै पनि शर्तमा अथवा हामीले निशर्त यी सबै सम्भावनाहरूलाई पहिलाएर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने विषय एकातर्फ छँदैछन्। कोरोना सङ्क्रमित भइसकेका व्यक्तिहरूलाई सही र प्रभावकारी ढङ्गबाट उपचार पद्धति मार्फत उहाँहरूको उपचार गर्नुपर्ने व्यवस्थापनका लागि पनि हामी त्यत्तिकै जिम्मेवार हुनुपर्ने अवस्था सिर्जना भएको छ र कोरोना सङ्क्रमितहरूको सङ्ख्या झन्डै 60,000 पुगिरहेको अवस्थामा र प्रत्येक दिन जस्तो कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको यो परिस्थितिमा सरकारले भोलि असोज 1 गतेदेखि लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्दैछ र के अब लामो दूरीको यातायात सञ्चालन गर्दै गर्दा स्वास्थ्य सम्बन्धी अपनाउनु पर्ने मापदण्डको व्यवस्थापन कसरी भएको छ र यसरी एक ठाउँबाट अर्को ठाउँमा मानिसहरूको आवाज जावत हुँदै गर्दाखेरि भौतिक दूरी कायम गर्न कसरी सकिन्छ र यसरी लामो दूरीको सार्वजनिक यातायात सञ्चालन हुँदै गर्दाखेरि अपनाउनु पर्ने मापदण्डको व्यवस्थापन कसरी गरिएको छ र कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त अन्य के खालका पद्धतिहरूको अवलम्बन गर्ने सोचेको छ सम्बन्धित निकायले, यसै सम्बन्धमा हामी कुराकानी गर्छौँ र हामी पनि भनिरहेका छौँ भौतिक दूरी कायम गर्नका निमित्त लगाइने लकडाउन र निषेधाज्ञा जस्ता कुराहरू सधैँभरि निरन्तरता दिन सकिँदैन। त्यसकारण त्यस्ता निषेधाज्ञा अथवा लकडाउनलाई हामीले केही समय प्रयोग गरेर हेऱ्यौँ। अब हामी आफै सजग भएर हामीले दुईवटा पक्षलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। एउटा चाहिँ कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त अपनाउनु पर्ने सुरक्षा सम्बन्धी स्वास्थ्य सम्बन्धी मापदण्डलाई अपनाउने र त्योसँगै भौतिक दूरीको कायम राखेर अहिले अब हामीले आर्थिक क्रियाकलापलाई पनि महत्त्वपूर्ण रूपमा र प्रभावकारी रूपमा यसलाई सुरक्षित रूपमा सञ्चालन नगरी नहुने परिस्थिति आइसकेको छ। देशको राष्ट्रिय अर्थतन्त्रको स्वास्थ्यलाई पनि त्यत्तिकै ध्यान दिनु जरुरी छ जति कोरोना सङ्क्रमणको र कोरोना सङ्क्रमणबाट बच्नलाई जनस्वास्थ्यलाई ध्यान दिनुपर्ने अवस्था छ। र यसै सन्दर्भमा हामी अहिले यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालसँग कुराकानी गर्छौँ र सँगसँगै राष्ट्रिय यातायात व्यवसाय महासङ्घका महासचिव सरोज सिटौलासँग पनि हामी कुराकानी गर्छौँ। भोलि असोज 1 गतेदेखि लामो दूरीका सार्वजनिक यातायात चल्नको निमित्त अहिले तयारी भइरहेको छ र सुरक्षाका मापदण्डको के कस्तो व्यवस्थापन भएको छ यो सम्बन्धमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। सरकारले एउटा लहरको सिटमा 1 जना मात्रै बस्ने गरी र यातायातको अथवा भाडा दरलाई चाहिँ कम्तीमा दोब्बर बनाउने गरी अहिले कोरोना सङ्क्रमणको यो जोखिमको बीचमा पनि लामो दूरीको सार्वजनिक यातायात सञ्चालन गरेको निर्णयलाई कतिपयले यसको समर्थन गरिरहेका छन् भने कतिपयले कोरोना सङ्क्रमणको जोखिम अझै बढ्ने आकलन गर्दै अहिले नै यो निर्णय गर्न नहुने खालका कुराहरू पनि गरिरहेका छन्। आखिर अब यो निर्णयमा आफैमा जानुभन्दा पनि सरकारले जुन निर्णय गरिसकेको छ र हामीले भौतिक दूरीलाई कायम राखेर कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण हुने गरी के गर्न सकिन्छ सबै मापदण्डलाई हामीले पुर्याएर सार्वजनिक यातायात खोल्दै गर्दाखेरि दुईवटै कुरालाई महत्त्वपूर्ण ढङ्गबाट हेर्नुपर्ने हुन्छ। कोरोना सङ्क्रमणको जोखिम पनि नहोस् र सार्वजनिक यातायात लामो दूरीका सार्वजनिक यातायात पनि सहज ढङ्गबाट चलोस् भनेर हेर्नुपर्ने हुन्छ र यसै सम्बन्धमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमाल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर हमालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद हजुर। ल अब भोलि असोज 1 गतेदेखि लामो दूरीका सार्वजनिक यातायातहरू सञ्चालन हुँदैछन्। स्वास्थ्य सम्बन्धी सुरक्षाका मापदण्डहरू कस्तो तयारी गर्नुभएको छ, त्यसलाई कसरी अवलम्बन हुनेछन्?
नेपाल सरकारले असोज 1 गतेबाट मध्यम, लामो र छोटो दूरीका सार्वजनिक सवारी साधनहरू सञ्चालन गर्ने जुन निर्णय गरेको छ र त्यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भन्ने ढङ्गले आज हामीले यातायात व्यवसायी, ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग र यातायातमा काम गर्ने मजदुरका प्रतिनिधिहरूलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा माननीय मन्त्रीज्यूको अध्यक्षतामा हामीले मिटिङ बस्यौँ र चाहिँ क्याबिनेटले पनि बेसिक स्वास्थ्यका प्रोटोकलहरू, स्वास्थ्यको मापदण्डहरू पनि केही तोकेको छ। जस्तो कि तपाईँको चाहिँ बसभित्र चाहिँ बसभित्र यात्रुहरू सामाजिक दूरी कायम गरेर बस्नुपर्ने छ र सिट क्षमताको आधा 50% मात्रै यात्रुहरू बस्नुपर्ने छ र यसरी यात्रु चाहिँ 50% मात्र बस्दाखेरि यात्रुहरूले नेपाल सरकारले तोकेको भाडाको 50% थप चाहिँ तिर्नुपर्ने हुन्छ र गाडी बसभित्र बस्दाखेरि मास्क अनिवार्य लगाउने, सेनिटाइजर प्रयोग गर्ने र चालक र चाहिँ सहचालकले कन्डक्टरले अनिवार्य चाहिँ भाइजर र चाहिँ पन्जा लगाउनु पर्ने र यात्रुहरूले अनिवार्य मास्क लगाउनु पर्ने र गाडी एक ठाउँबाट अर्को ठाउँमा पुगिसकेपछि त्यो गाडीलाई चाहिँ अनिवार्य डिसइन्फेक्सन गर्नुपर्ने कुराहरू चाहिँ राखिएको छ। यो बेसिक कुराहरू भयो र यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ सम्बन्धित यातायात व्यवसायी, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग र स्थानीय तहको पनि चाहिँ अनुगमन गर्ने संयन्त्र पनि चाहिँ बनाएको छ क्याबिनेटले र हामीले पनि चाहिँ यसलाई स्थानीय तहसम्म र तपाईँको यो प्रदेश लेभलसम्म पनि यसलाई चाहिँ अनुगमन गर्नुपर्ने हुन्छ र सँगसँगै चाहिँ हाम्रा राजमार्गहरूमा चाहिँ सुरक्षा निकायका चाहिँ पोस्टहरू छन्, ट्राफिक प्रहरीहरू छ, उहाँहरूले पनि यो चाहिँ कार्यान्वयनको चाहिँ भएको छ कि छैन भन्ने कुरा उहाँले हेर्नुहुन्छ र यो चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने हुन्छ र यो स्वास्थ्य सुरक्षाका मापदण्डहरू अनिवार्य रूपमा चाहिँ फलो गर्नुपर्ने हुन्छ सबैले। तर स्वास्थ्य सुरक्षाका मापदण्डहरू यातायात व्यवसायहरू अहिलेसम्म हामीले यो पाउन सकेका छैनौँ, के हो कस्तो हो भन्ने खालका गुनासो राखिरहेका छन् नि त हमालजी। होइन, आज हामीले चाहिँ यातायात व्यवसायी सबैलाई चाहिँ हामीले मन्त्रालयमा बोलाइएको थियो र उहाँहरूसँग हामीले छलफल गऱ्यौँ र उहाँहरूलाई जानकारी पनि गरियो यो मापदण्डहरू तपाईँले फलो गर्नुपर्छ भन्ने कुरा आएको छ र यातायात व्यवसायीहरूले आफैले सङ्घ सङ्गठनहरूले उहाँहरूले आफ्नो विज्ञप्ति मार्फत यी मापदण्डहरू फलो गर्नुपर्छ भनेर आफ्ना मातहतका चाहिँ कम्पनी सङ्घ सङ्गठनहरूलाई उहाँले जानकारी दिइसकेको अवस्था छ भने हामीले चाहिँ सरकारले जुन चाहिँ बेसिक रूपमा आएका मापदण्डका कुराहरू छन् त्यसलाई पनि अझ विस्तृत रूपमा चाहिँ यातायात व्यवसायले गर्नुपर्ने भूमिका के हुन सक्छ, नागरिकहरूले गर्नुपर्ने भूमिका के हुन सक्छ, चाहिँ अनुगमन गर्ने निकायहरूले के भूमिका गर्नुपर्ने हुन्छ र सँगसँगै चाहिँ चालक र परिचालक सहचालकले गर्नुपर्ने भूमिका के हुन्छ भन्ने डिटेल रूपमा चाहिँ यातायात व्यवस्था विभागले मापदण्ड चाहिँ बनाएर आज स्वीकृत भइसकेको छ र त्यो मापदण्डलाई हामीले हाम्रो वेबसाइटमा पनि भोलि राखिदिन्छौँ र यातायात व्यवसायीहरू सबैलाई हामीले त्यो दिन्छौँ। भनेपछि मापदण्ड पनि भोलि नै जान्छ, भोलिदेखि नै सार्वजनिक यातायात, लामो दूरीका सार्वजनिक यातायात चल्न थाल्छन्। भोलिबाट मापदण्ड चाहिँ अब चलिसकेपछि होइन कहाँ जाँदा पाउने हो त्यहाँ त्यो मापदण्ड बनाउनलाई ढिलाइ किन भयो अमालजी? होइन, यस्तो छ, मापदण्ड भन्ने कुरा चाहिँ क्याबिनेटबाट बेसिक स्वास्थ्यका कुराहरू आइसकेको छ। हाम्रो मापदण्ड चाहिँ पहिले नै बनिसकेको, करिब 6 महिना अगाडि नै हामीले 3 महिना अगाडि नै मापदण्ड बनिसकेको हो र त्यो मापदण्ड बमोजिम अहिले चाहिँ तपाईँको यो अर्बन मोबिलिटी जुन चाहिँ हाम्रो जिल्लाभित्र मात्रै चल्ने सवारी साधन त्यो मापदण्ड अनुसार चलेका थिए र यो लामो दूरीलाई पनि समावेश गर्नुपर्ने भएको हुनाले त्यसलाई चाहिँ अलिक विस्तृत बनाइएको हो। अन्य चुनौती के छन् त? अब लामो दूरीका सार्वजनिक यातायात चल्दै गर्दा कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्ने किसिमबाट पनि मात्रै चलाउनु पर्ने अहिलेको अवस्था हो होइन? अब अन्य चुनौतीहरू यहाँहरूले के महसुस गर्नुभएको छ र ती चुनौतीलाई सम्बोधन गर्ने अन्य तरिकाहरू अथवा के तयारी छ? होइन, अब यसमा मुख्य चुनौती भनेकै हामीले जुन मापदण्ड बनाएका छौँ त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने एउटा प्रमुख चुनौती भने अर्को चुनौती के छ भन्दाखेरि जुन चाहिँ लामो दूरीमा हाम्रा चाहिँ यात्रुहरू, नागरिकहरू चाहिँ जानुहुन्छ र उहाँहरूलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ आश्रम गर्नुपर्ने हुनसक्छ, विश्राम गर्नुपर्ने होला, खाना खुवाउनु पर्ने हुन्छ। ती ठाउँहरूको चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्डहरू कतिको चाहिँ फलो भएका छन्, कतिको कारण त्यो चाहिँ अलिक च्यालेन्ज छ र त्यसको कार्यान्वयनको लागि हामीले स्थानीय प्रशासन, ट्राफिक प्रहरी, नेपाल प्रहरी र यातायात व्यवसायीको एउटा संयुक्त संयन्त्र हुने गरिकन चाहिँ अनुगमन गर्नुपर्छ भनेका छौँ। तर अमालजी तितो सत्य बोलिहालौँ है त, हाम्रो पनि सदिच्छा मापदण्ड पुरा हुने गरी लामो दूरीका सार्वजनिक यातायात चलुन् र कोरोना संक्रमणको जोखिम न्यूनीकरण होस्, सदिच्छा पहिल्यै। तर हामी सिधै भन्न सक्छौँ ठोकुवा गरेर यी मापदण्डहरू केवल कागजमा सीमित हुनेछन्। हिजो पनि यस्ता खालका मापदण्ड कोरोना नआउँदा पनि
हेर्नुहोस् है, सिट क्षमताभन्दा अन्य कोही पनि व्यक्ति राख्न नपाउने खालका मापदण्ड, मानिसहरू झुन्डिएर गएका छन्, छतमा चढेर गएका छन्। झन् अहिले त लामो समय एक ठाउँबाट अर्को ठाउँमा जान पाइरहेका अवस्था छैन मानिसहरू। यो बेलामा तपाईँहरूले बनाएर अहिले यातायात व्यवसायी समक्ष पुर्याउन नसकेको मापदण्ड केवल कागजमा सीमित हुनेछ, यो तिथो सत्य हो। होइन, यी मापदण्डहरू कुनै पनि हालतमा कागजमा सीमित हुने छैन। तपाईँले हेर्दै जानु होला, यी मापदण्डहरू प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन हुन्छन्। किनभने हिजो अस्तिको चाहिँ नर्मल अवस्थाको जस्तो अहिलेको हाम्रो यातायात होइन। हामीले अहिले चाहिँ विभिन्न बावजुदका चाहिँ अभावमा पनि हामीले चाहिँ अहिले हाम्रा सार्वजनिक सवारी साधन अथवा सार्वजनिक यातायात सञ्चालन गर्नुपर्ने यो बाध्यता छ। एकातिर छ भने भएका कुरालाई हामीले कुनै पनि यसमा कुनै पनि कम्प्रोमाइज हुँदैन। हामीले व्यवसायलाई भनिसकेका छौँ, ट्राफिक प्रहरीलाई भनेका छौँ, सम्पूर्ण नागरिकहरूलाई हामीले के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि स्वास्थ्य सबभन्दा ठुलो कुरा हो र सँगसँगै हाम्रो इकोनोमीलाई पनि जोगाइराख्नुपर्ने भएको हुनाले यसलाई यससँग लड्दै भिड्दै यससँग कोप गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भए हुनाले स्वास्थ्य सुरक्षाका मापदण्डहरू जे क्याबिनेटले तोकेको छ, यातायात व्यवस्था विभागले तोकेको छ, अन्त स्वास्थ्य मन्त्रालयको पनि प्रोटोकलले तोकेको, ती मापदण्डहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ र ती कार्यान्वयनमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। ती मापदण्डै अहिले थाहा छैन, व्यवसायीहरूलाई त थाहा छैन, आम दर्शकलाई कसरी थाहा पाउनु? ल तपाईले अघि भने जस्तो सुन्नुहोस् त, मास्क लगाएर जाने, लामो दूरीको यात्रा गर्ने व्यक्तिले घरैबाट कुनै पनि किसिमको चाहिँ भन्नुहोस् त मापदण्डमा के छ? एउटा कोही पनि यात्रु जो भोलि बिहानै म कहीँ जान्छु भनेर निस्केको यात्रुले अपनाउनु पर्ने मापदण्ड के हो भन्नुहोस् त? यात्रुले चाहिँ विशेष गरी चाहिँ कुनै एक ठाउँबाट अर्को ठाउँमा जाने जुन नेपाली नागरिक यात्रुहरू हुन्छ उहाँले विशेष गरी चाहिँ आफ्नो स्वास्थ्यको अलिकति बढी ख्याल गर्नुपर्ने होला पहिलो कुरा। दोस्रो कुरा चाहिँ आफैले चाहिँ ह्यान्ड सेनिटाइजर सानो पनि अहिले मार्केटमा एभाइलेबल हुन्छ, त्यो बोकिराख्नुपर्ने हुन्छ। र चाहिँ मास्कहरू, एउटा मास्क उहाँले प्रयोग गरिरहनु भएको होला, मलाई लाग्छ अलिक लामो दूरीको छ भने 3-4वटा मास्कहरू उहाँले बोक्नुपर्ने हुन्छ। यति गरे हुन्छ होइन त? अब यातायात व्यवसायहरूले के गर्नु पर्यो त? अब उहाँहरूले तपाईँहरूले जे भन्नुभएको छ एउटा लहरमा एकजना मात्रै यात्रु राख्नु, आफ्नो चालक र परिचालकलाई सुरक्षित राख्नु पर्यो। पहिलो कुरा चालक र परिचालकलाई सुरक्षित राख्नुको लागि उहाँहरूले चाहिँ आफ्ना चाहिँ चालक र परिचालक कन्डक्टरहरूलाई चाहिँ स्वास्थ्य सामग्रीहरू चाहिँ जे मापदण्डले तोकियो त्यो कम्पलसरी अनिवार्य उपलब्ध गराउनु पर्यो। सेनिटाइजरको कुरा होला, मास्कको कुराहरू होला, तपाईँको ग्लोभ्सको चाहिँ कुराहरू छ, सँगसँगै चाहिँ भाइजरका कुराहरू पनि छन्, त्यो कुरा भनेका छौँ भने। र अर्को कुरा चाहिँ तपाईँको ड्राइभरले पनि ती कुराहरू चाहिँ अनिवार्य रूपमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र पालना गर्नुपर्ने हुन्छ। र यी कुराहरू चाहिँ सम्बन्धित सवारी चालक, सम्बन्धित सवारी धनी कम्पनीले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ सवारी साधन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा गइसकेपछि गाडीलाई चाहिँ डिसइन्फेक्सन गर्ने काम पनि सम्बन्धित सवारी चाहिँ मालिकको हुन्छ। भनेको के पानीले पखाल्ने होइन, सेनिटाइजिङ गर्ने भनेको पानीले पखाल्ने, त्यसपछि हाम्रो केमिकल्स जे पाइन्छ त्यसलाई चाहिँ डिसइन्फेक्सन गर्ने के दिनुभएको छ? अथवा यहाँले के खालको केमिकल प्रयोग गर्नको लागि सिफारिस गर्नुभएको छ त? त्यो चाहिँ हामीले गर्ने भन्दा पनि स्वास्थ्य मन्त्रालयले अलरेडी भनिसकेको छ। त्यो किसिमको चाहिँ मलाई ठ्याक्कै अहिले तपाईँको यो टेलिभिजन मार्फत नाम चाहिँ आएन, र स्वास्थ्य मन्त्रालयले रिकमेन्ड गरिसकेको छ। त्यो किसिमको उपलब्ध हुन्छ बजारमा, व्यवसायीहरूले पाउँछन्? त्यो गर्नुपर्ने हुन्छ। उपलब्ध हुन्छ बजारमा, व्यवसायीहरूले पाउँछन्? त्यो अहिले मार्केटमा कुनै पनि किसिमको चाहिँ अभाव छैन, सबै चाहिँ चिजहरू रेडिली एभाइलेबल, सस्तो मूल्यमा एभाइलेबल छ। ल हमालजी, अब लामो दूरीका सार्वजनिक यातायात चल्दै गर्दा यदि लामो समय हामीले थुप्रै आर्थिक क्षति बेहोरेर पनि कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त निषेधाज्ञा र लकडाउनमा बस्यौँ होइन, जनताले योगदान गरे। अब सार्वजनिक यातायातहरू, लामो दूरीका सार्वजनिक यातायातहरू कोरोना सङ्क्रमणको महत्त्वपूर्ण स्रोत नबनोस् त्यसका लागि के गर्नुपर्छ? तपाईँ हामी सबै मिलेर गरौँ र यो विषयमा हामी यसै छाड्ने छैनौँ, फलोअप गर्नेछौँ र देखेका समस्यालाई सुधारको लागि पहल पनि गर्नेछौँ। यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हमालजी। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। यातायात व्यवस्था विभागका महानिर्देशक गगन बहादुर हमाल हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। भोलि असोज 1 गतेदेखि लामो दूरीका सार्वजनिक यातायात सञ्चालन हुँदैछन् र यसरी लामो दूरीका सार्वजनिक यातायात सञ्चालन हुँदै गर्दाखेरि स्वास्थ्य सम्बन्धी मापदण्ड के अपनाउने त भन्ने बारेमा यातायात व्यवसायीहरूले अहिलेसम्म यो मापदण्ड प्राप्त गरेका रहेनछन्। भोलि बिहानै प्राप्त गर्छन् र भोलिबाटै सवारी साधनहरू चल्न थाल्छन्, सार्वजनिक सवारी साधनहरू। र यी मापदण्डहरू कसरी कार्यान्वयन र अवलम्बनमा आउने हुन् र सार्वजनिक यातायातहरू जो लामो दूरीका सार्वजनिक यातायातहरू यदि कोरोना सङ्क्रमणको जोखिमको केन्द्र बन्दैनन् यी र कोरोना सङ्क्रमणको स्रोतहरू बन्दैनन् भने ती मापदण्डलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नै पर्ने हुन्छ र त्यसको त्यति राम्रो तयारी भएको चाहिँ हामीले देखेका छैनौँ। यसै सम्बन्धमा यातायात व्यवसाय महासङ्घका महासचिव सरोज सिटौलासँग पनि हामी कुराकानी गर्छौँ र ढुक्कले लामो दूरीका सार्वजनिक यातायात चढेर गाउँ जाँदा कोरोना छैन भन्ने खालको परिस्थिति सिर्जना हुने गरी सञ्चालन हुनुपर्छ भन्ने पनि हाम्रो पनि भनाइ हो र यो विषयलाई हामी थप
फलोअप पनि गर्नेछौँ। दर्शकबिन हामी छौँ सेवा सहयोग र सद्भावको 177औं दिनको एभ न्युज पहलको यो विशेष प्रस्तुतिमा। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 177औं दिन एभ न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, हामी यतिखेर लागिरहेका छौँ, विभिन्न खालका समस्याहरू आइरहेका छन्। कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त र अन्य खालका विभिन्न विषयवस्तुको उठान भइरहेको छ र ती समस्यालाई समाधान गर्ने पहल पनि भइरहेको छ। र दर्शकबिन, यसै सन्दर्भमा अब स्वास्थ्य मन्त्रालयले मृत्यु भइसकेकाहरूको कोरोना परीक्षण नगर्नु भन्ने कुरा पनि गरेको छ। र हामी यसै गरी हिजो हामीले एउटा विषयलाई गम्भीरताका पूर्वक उठाएका थियौँ। स्वास्थ्य मन्त्रालयले विशेष गरी बिरामीका उपचारमा खटिएका स्वास्थ्यकर्मीहरू र अन्य विभिन्नमा जोडिएका व्यक्तिहरू, विशेष गरी बिरामीका उपचारमा खटिने स्वास्थ्यकर्मी, चिकित्सक, नर्सहरूलाई कोरोना संक्रमणको लक्षण देखिएन भने परीक्षण नगर्ने, विशेष गरी PCR परीक्षण नगर्नु भन्ने खालको परिपत्र गरेको र यसले गर्दाखेरि कोरोना संक्रमणको जोखिम बढ्न जाने सम्भावना रहेको कुरा नेपाल चिकित्सक सङ्घले पनि गरेको थियो। र यस सम्बन्धमा हामी केही समय पछाडि डाक्टर समीर अधिकारी, स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीसँग कुराकानी गर्छौँ। यतिखेर भने यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौला प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर सरोजजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। सरोजी, अब भोलिदेखि लामो दूरीका सार्वजनिक यातायातहरू सञ्चालन गर्ने कुरा भएको छ। यसको अब व्यवस्थापन, विशेष गरी स्वास्थ्य सम्बन्धी मापदण्डलाई कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ यहाँहरूले? पक्का पनि नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ, मजदुर युनियन सबैको हामी निरन्तर रूपमा हामी छलफल र संवादमा केन्द्रीय रूपमा देशैभरिका प्रदेश र विभिन्न ठाउँमा जिल्ला स्तरमा बैठकहरू बसिरहेका छन्, छलफल भइरहेका छन्। सरकारले पहिलोपटक 5 गतेबाट के भन्छ सञ्चालन गर्ने भन्ने क्याबिनेटले निर्णय गरेको समाचारहरू तपाईँहरूमा आए र फेरि पुनः हिजो सरकारको प्रस्तावबाट भोलि 1 गतेबाट नै सञ्चालन गर्ने भन्ने कुरा सञ्चार माध्यमबाटै आएको छ। र आज मात्रै यातायात मन्त्रालय, भौतिक तथा पूर्वाधार मन्त्रालयका माननीय मन्त्री वसन्त नेम्बाङज्यू र यातायात व्यवस्था विभागका महानिर्देशकज्यू, ट्राफिक प्रहरी महाशाखा, यहाँले मापदण्ड प्राप्त गर्नुभयो कसरी सञ्चालन गर्ने भोलिदेखि लामो दूरीका यातायात? यो कोरोना संक्रमणको जोखिमको एउटा हटस्पोट अथवा यसको स्रोत नबनोस् भन्ने हाम्रो आग्रह हो। यहाँहरूको तयारी के छ? हाम्रा दर्शकहरूलाई यो बारेमा बुझ्नु आवश्यक छ, त्यो भन्नुहोस् त। सुशीलजी, हामी अधिकतम हाम्रो आफ्नो तहबाट हामीले देशव्यापी रूपमा छेद विच्छेद भएर बसेका सवारी साधनलाई हामी सडकमा ल्याउने वातावरण, मजदुरहरूलाई सडकमा काममा ड्युटीमा ल्याउने वातावरणको काम गरिरहेका छौँ। तपाईँ सञ्चारकर्मीहरूले पनि त्यसमा अत्यन्त सहयोग गरिरहनु छ। तर आज बैठक मैले भनिहालेँ 11 बजे बैठक बसेर स्वास्थ्य मापदण्डको कार्यविधि अहिलेसम्म पनि हाम्रो हातमा परिरहेको छैन। अहिलेसम्म पनि यातायात व्यवस्था विभागबाट कुन किसिमको प्रोटोकलहरू, मौखिक रूपमा केही कुराहरू आएका छन्, तर त्यो व्यापक प्रचारमा यात्रुले के गर्ने, व्यवसायीले के गर्ने, मजदुरले के गर्ने, ट्राफिकले के गर्ने, नेपाल प्रहरीले के गर्ने, होइन, विभागले के गर्ने, नेपालभरिका जिल्लाबाट समन्वयकारी भूमिका कसरी गर्ने, बाटो सडकमा खाना कुन ठाउँमा खुवाउने, यात्रु कहाँबाट ओसार्ने पसार्ने र कुन ठाउँबाट चढाउने भन्ने जस्ता किसिमका थुप्रै प्राविधिक विषयहरू चाहिँ त्यसको स्वास्थ्य मापदण्डबाट आउने भन्ने कुरा। मापदण्डको कार्यविधि नआउँदै तपाईँहरू लामो दूरीको सार्वजनिक यातायात चलाउनको लागि किन हतारिनु भयो त? भन्नु सक्नु पर्थ्यो नि त तपाईँहरूले। यी कुराहरू स्पष्ट नभएसम्म कोरोना संक्रमणको जोखिम न्यूनीकरण हुँदैनन्, त्यसकारण हामी सवारी साधन चलाउँदैन भन्न सक्नु पर्थ्यो नि त। त्यसो हो भने त नै यो कुरा के भन्छ भने अब यतिका महिना सवारी साधन बसिसकेपछि कोभिडसँगको विषयमा होइन, कोभिडसँगको विषयमा यो कति अवधि जान्छ भन्ने ढुङ्गो पनि छैन। तपाईँले हामीले भनेको के हो भने यातायात सञ्चालन गर्ने महत्त्वपूर्ण कुरो भन्दा पनि कोरोना संक्रमणको जोखिम नहुने किसिमबाट यातायात सञ्चालन गर्ने महत्त्वपूर्ण विषय हो नि त, होइन र? होइन सुशील सर, एकदम यहाँले जेन्युन कुरा उठाउनु भएको छ। हामी स्वास्थ्य प्रोटोकल, नेपाल सरकारले दिएको स्वास्थ्य प्रोटोकललाई चाहिँ पालना गरेर हामी सवारी साधन चलाउनु पर्छ। अब कुनै किसिमको सब्सिडी सहयोग छैन, स्वास्थ्यसँग लडेको हो। त्यसकारणले त्यो विषयमा सरकारले पनि 1 गतेबाट 5 गतेसम्म सबै किसिमको वातावरण बनाएर गर्ने भनेको थियो। भोलि विश्वकर्मा पूजा पनि छ हाम्रो मुलुकभरिको यातायात व्यवसाय मजदुर, त्यसमा पनि जाँदै हुन्छ र स्वास्थ्य प्रोटोकल भएपछि यो अब
बिस्तारै रूपमा एकदम स्लो रूपमा सवारी साधन चलाउनु पर्छ भन्ने होइन तौरबाट पनि सरोजी, व्यापक सवारी रूपमा साधन चलाउन नचलाउने भन्ने त विषयमा विवाद गरिरहेका छैनौँ हामी। हामी के भनिरहेका छौँ भने लामो दूरीको सार्वजनिक यातायात चलाउँदै गर्दाखेरि कोरोना सङ्क्रमणको जोखिम नहुने गरी चलाउँ, यति नै भनेका होइनौँ। यसकै लागि हामी 6 महिना लकडाउनमा बसेको अनि निषेधाज्ञामा बसेको होइन। यहाँ के नाटक भइरहेको छ? यातायात व्यवस्था विभागका महानिर्देशकलाई सोद्धाखेरि उहाँ अघि भर्खर हामीसँग प्रत्यक्ष तपाईँ जस्तै गरी बोल्दै हुनुहुन्थ्यो। 3 महिना अगाडि निकालेको मापदण्ड कार्यविधि र अहिले हामी औपचारिक ढङ्गबाट पठाउन त सकेका छैनौँ, तर उहाँहरूलाई थाहा छ पठाउँदैछौँ हामी भन्नुहुन्छ। अनि तपाईँहरू मापदण्ड प्राप्त भएको छैन, तर तपाईँहरू सवारी साधन चलाउन तयार भएर बस्नुभएको छ होइन। यो के भइराखेको छ यो? नै हामीलाई आएको छैन बिल्कुल मात्रामा। आज मात्रै बैठक बसेर यहाँ झुटा कुरा बोल्ने कुरा छैन। र यहाँ चाहिँ हामी के भन्छ भने अहिलेको परिस्थितिमा सबै आम नेपालीहरू मिलेर अहिले कति ठाउँमा बाहिर चाहिँ जिल्ला प्रशासन कार्यालय हाम्रा व्यवसायी मेची महाकालीका थुप्रै व्यवसायबाट चाहिँ हामीलाई चाहिँ सिडिओ कार्यालय र विभिन्न सिडिओ कार्यालयहरूमा प्रशासनमा गएर छलफल गर्दाखेरि हामीले त्यो निर्देशन लिखित रूपमा निर्देशन आएकै छैन भन्न सरकारी निकायकै अनि त्यसो विभिन्न हो भने जिल्लाहरूबाट भोलि कसरी चल्दैछ त लामो दूरीका सार्वजनिक यातायात कसरी चल्दैछ? नै हामी चलाउन मैले भनिहालेँ सरकारले दिने स्वास्थ्य प्रोटोकललाई अप्नाएर हामी आफू गाडी चलाउन वातावरण बनाउँछौँ। तर फेरि भोलि बिहान कति बजेबाट चल्छ लामो दूरीको सार्वजनिक यातायात? भोलि बिहान सुशील सर यहाँको राम्रो भोइस पनि यो म क्लियर रूपमा बुझि पनि रहेको छैन। सरोजी, म फेरि दोहोऱ्याउँछु, भोलि बिहान कति बजेबाट चल्दैछ लामो दूरीका सार्वजनिक यातायात? भोलि चाहिँ बिहान भोलि विश्वकर्मा पूजा पनि छ र विश्वकर्मा पूजाहरू पनि पहिलो गर्नुहुन्छ। विश्वकर्मा पूजा पश्चात सवारी साधन भोलि एकैचोटि वात्तै सवारी साधन निस्किने पनि होइनन् र सबै मान्छे सडकमा निस्किने पनि होइनन्, गाडीमा निस्किने पनि होइनन्। अत्यावश्यक परेका मान्छेहरू जरुरी ढङ्गबाट मेची महाकालीमा अड्किएका मान्छेहरू ल सरोजी, अब ठिकै छ। ल तपाईँहरूले आधिकारिक रूपमा स्वास्थ्य सम्बन्धी कार्यविधि र मापदण्ड प्राप्त नगरेको भए पनि तपाईँ हामी सबैलाई थाहा छ कोरोना सङ्क्रमणको जोखिमबाट कसरी बच्न सकिन्छ। अहिले चाहिँ अब लामो दूरीको सार्वजनिक यातायातको कुरा गर्ने भने एक लहरमा दुईवटा सिट हुने ठाउँमा एकजना मात्रै बस्ने र त्यस बापत तपाईँहरूले दोब्बर भाडा लिन सक्ने व्यवस्था गरेको छ। त्यो राम्रोसँग तपाईँहरूले पालना गरिदिनु होला। एउटा कुरा सुशीलजी यहाँलाई निवेदन गरे दोब्बर भाडा यो चाहिँ यो हामीले चाहिँ भ्रम फैलाउनु हुँदैन। हाम्रो 30 सिटको गाडी छ भने 15 जना मान्छे राखिन्छ। 15 जना भनेको डेढी भाडा भनेर उहाँहरूले राख्नु भएको छ नेपाल सरकारले। त्यस कारणले त्यो भाडा भनेको के भन्छ भने 50% मान्छे राखेर 50% भाडा मान्छे राखेर डेढी भाडाको कुरा आएको छ। त्यसमा हाम्रो भाडाको विषयमा कुनै कुरो छैन, त्यसको खर्च मात्रै सस्टेन भयो हुन्छ। म क्लियर भन्छु यातायात व्यवसायले यो अहिलेको परिस्थितिमा हामी सुरुवात गर्दै 1 रुपियाँ पैसा कमिनेवाला छैन। त्यो जो मान्छेले पनि हिसाब गरेर बसिदिएको हुन्छ। त्यस कारणले यो पहिलो सुरुवातमा हामी सबै नेपाल सरकार, पत्रकार, नागरिक, जनता सबै त्यसो हो भने त एक लहरमा एकजना मात्रै बस्ने भन्ने खालको कार्यविधि पनि पालना नहुने पो देख्छौँ त हामी त होइन? हजुर एक लहरमा एकजना मात्रै बस्ने भन्ने कार्यविधि नै पालना नहुने भयो त्यसो हो भने त। क्लियर बुझेन सरोजी, एक लहरमा होइन कुनै पनि सवारी साधनको एक लहरमा जहाँ 2 जना बस्ने हुन्छ प्रत्येक सिटमा, त्यहाँ एकजना मात्रै बस्ने भन्ने कुरो छ। यो कार्यविधि यो मापदण्ड पनि पालना नहुने आशंका बढ्यो अब त? होइन जो एक सिटमा एकै भनेको छ। अब त्यो हामी जान्दैनौँ। जो कुनै परिवारको चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ होइन, हस्बेन्ड वाइफ हुनुहुन्छ, उहाँहरू त्यो गर्नुहुन्छ। तर हामी चाहिँ एकजना एक सिटमा राख्ने भनेको छ। त्यो कुरा नै हामी कडाई रूपमा देशव्यापी रूपमा सर्कुलर गरेका छौँ। 2टा सिटमा एकजना मान्छे मात्रै बस्ने हामीले सर्कुलर गरेका छौँ। त्यो अहिले पालना हुनै पर्छ। यो पहिलो अभ्यास छ। यसमा फेरि कुनै किसिमका समस्या आयो मैले भने नि यात्रुले अनिवार्य रूपमा मास्क लगाएर आउने, मजदुर व्यवसायले गर्नुपर्ने कुराहरू सबै गर्ने, सेनिटाइजर राख्ने, चालकहरूले मास्क लगाउने लगायतका स्वास्थ्य उपकरणहरू प्रयोग गर्ने लगायतका हामीले गर्ने कुराहरू हाम्रो तर्फबाट व्यापक रूपमा। तर यो अझ यो लामो दूरीको विषयमा व्यापक प्रचार लानुपर्छ। आज त हामीले के भनेको छ अझ चाहिँ ल हुन्छ सरोजी, हुन्छ। अब यो मापदण्डहरू प्राप्ति गर्नुभएको रहेनछ भने पनि तपाईँ हामी सबैलाई थाहा छ यी कार्यविधि र मापदण्ड स्वास्थ्य सम्बन्धी सबैले अपनाऊ र कार्यान्वयनमा ल्याऊ। र अहिले तपाईँहरूले औपचारिक ढङ्गबाट प्राप्त नगरे पनि यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ पछि नहटौँ। र लामो दूरीका सार्वजनिक यातायात भोलि असोज 1 गतेदेखि चल्दै गर्दा कोरोना सङ्क्रमणको महत्त्वपूर्ण स्रोत यो नबनोस्, यसका लागि हामी थप फलोअप पनि गर्नेछौँ। यो विषयलाई छोड्ने छैनौँ। यातायात व्यवसाय महासङ्घका महासचिव सरोज सिटौलाजी, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र दर्शकमित्र, यतिखेर अब
अब हामी स्वास्थ्य मन्त्रालयले गरेका केही निर्णयहरूले कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्छ अथवा त्यसले कोरोना सङ्क्रमणको जोखिमलाई बढाउँछ भन्ने किसिमबाट अहिले त्यो विषयमा छलफल र वादविवाद भइरहेको छ। विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मृत्यु भइसकेका व्यक्तिहरूको कोरोना परीक्षण नगर्न निर्देशन दिएको छ आज, र कोरोना परीक्षण नगरे पनि जो व्यक्तिहरू मृत्यु भइसकेका व्यक्तिका सम्पर्कमा पुगेका हुन्छन् उहाँहरूलाई 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरेको छ। यसरी 14 दिनमा क्वारेन्टिनमा बस्ने भने अब अस्पतालमा उपचार गराइरहेका कोही व्यक्तिको मृत्यु भयो, उहाँको कोरोनाको परीक्षण भएन र त्यहाँ उहाँको उपचारमा संलग्न चिकित्सकहरूलाई 14 दिन अब थन्काएर राख्ने अथवा PCR परीक्षण गरेर कोरोना छैन भने पुनः काममा खटाउने र रहेछ भने आइसोलेसनमा राख्ने पो गर्नु पर्थ्यो जस्तो हामीलाई लागिरहेको छ। यो खालको निर्णय स्वास्थ्य मन्त्रालयले किन गरिरहेको छ? त्यसै गरी हिजो हामीले उठान गरेका केही विषयको जवाफ दिन बाँकी नै छ स्वास्थ्य मन्त्रालयले, र स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर अधिकारी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। ल अब केही निर्णयहरू भएको छ स्वास्थ्य मन्त्रालयले गरेका निर्णयहरूमा यतिखेर विभिन्न आशंकाहरू भइरहेको छ र यी निर्णयहरूले कोरोना सङ्क्रमणको जोखिमलाई बढाउने हो कि भन्ने आशंका गर्नेहरू पनि छन् है। र एउटा कुरा गरिहालौँ त, मृत्यु भइसकेकाहरूको परीक्षण नगर्नु कोरोनाको भन्ने जुन आएको छ नि, यो खालको निर्देशन स्वास्थ्य मन्त्रालयले किन दियो? यो ठिक भन्नुभयो तपाईँले, यो आज मात्रै भएको निर्णय हो होइन। हजुर, यो निर्णय भन्दा पहिला चाहिँ हामीले मृत्यु भएको व्यक्तिहरूको परीक्षण गर्दाखेरि फाइदा किन गर्ने भन्ने पहिला एन्सर गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ सबैले होइन। किन मृत्यु भएको व्यक्तिहरूको चाहिँ हामीले परीक्षण गर्ने भन्दाखेरि उहाँको दाह संस्कारमा संलग्न हुने प्रक्रियाका लागि र उहाँको अन्तिम संस्कारमा संलग्न नभए पनि उहाँको उपचारको अन्तिम क्रियाकलापमा संलग्न भइरहने घर परिवार नजिकमा रहेका व्यक्तिहरू जसलाई संक्रमण भएको हुन सक्छ, त्यसबाट अरू व्यक्तिहरूमा संक्रमण नजाओस् भन्नका लागि गर्ने हो। यहाँनिर हामी सबैले बुझ्नुपर्ने, अहिलेसम्मको स्वास्थ्य मन्त्रालयको निर्देशिकाले मृत व्यक्तिबाट नमुना लिएर सङ्कलन गर्नु भनेको छैन। हामी आएर, हामी त्रासमा आएर, हामी विभिन्न दबावमा आएर हामीले त्यसरी परीक्षण गरिराखेको अवस्था छ सर्वसाधारण सबैले। यसमा बुझ्नुपर्ने कुरा के हो भने, मृत व्यक्ति हामीले त्यसलाई शङ्कास्पद भनिसक्छौँ अथवा शङ्कास्पद नलागिकन हामीले पक्कै परीक्षण गर्दैनौँ। जो शङ्कास्पद लाग्छ उहाँ सबै सावधानी अपनाएर आफ्नो धर्म संस्कृति अनुसार नजिकमा नछोइकन, उहाँहरूको नजिकमा नछोइकन सरकारले भनेअनुसार 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू सकेसम्म त्यो अन्तिम संस्कारमा सहभागी नभइकन, बालबालिकाहरू सहभागी नभइकन अन्तिम संस्कार गर्ने। त्यसपछि उहाँको घनिष्ठ सम्पर्कमा आउनुभएको व्यक्तिहरूलाई छुट्टै अलग्याएर बस्ने अथवा क्वारेन्टाइनमा बस्ने खालको व्यवस्था भयो भने संक्रमण फैलिँदैन र त्यसरी उहाँको नजिकको सम्पर्कमा आउनुभएको व्यक्तिहरूलाई कुनै लक्षण देखियो, कुनै कठिनाइ भयो भने होइन डाक्टर अधिकारी, यस्तो हुनसक्छ नि त, कुनै अस्पतालमा कुनै रोगले उपचार गरिरहेका व्यक्तिको अकस्मात निधन भयो, कोरोनाको लक्षण अथवा त्योसँग मिल्दोजुल्दो लक्षण देखियो भने अब मृत्यु भइसकेपछि पनि परीक्षण गरेर यकिन हुँदा त्यहाँ संलग्न भएका, उहाँको उपचारमा संलग्न भएका चिकित्सकहरू अब 14 दिन क्वारेन्टिनमा गएर बस्ने कि त्यो परीक्षण गरेर उहाँहरूलाई अन्यको उपचार गर्ने खालको? अहिले अब धेरै त चिकित्सकहरूको अभाव हुने अथवा स्वास्थ्य कर्मीहरूको अझै बढी हामीलाई माग छ, अनि यो अवस्थामा समस्या आउँदैन यो निर्णयले? होइन, तपाईँले भन्नुभयो कुरा सर्वसाधारणले यसरी बुझ्ने कुरा पनि सान्दर्भिक हो। यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भने, नमुना कुनै पनि मृत्युमा शङ्कास्पद भनेर नमुना दिने अथवा पठाउने कुरा या त सर्वसाधारणबाट एक किसिमको माग होला, या त स्वास्थ्य कर्मीले नै क्लिनिकल चिकित्सकीय हिसाबले विश्लेषण गरेर निर्णय गर्नु होला। जब त्यो शङ्कास्पद भनिसकेपछि हामीले त्यही दिनबाट अरू व्यवस्था गर्ने गरी स्वास्थ्य कर्मीहरूलाई त सबै अस्पताललाई, सबै स्वास्थ्य कर्मीहरूलाई हरेक उपचार लिन आउने व्यक्तिहरू चाहिँ कोभिडको शङ्काको घेरामा राखेर तपाईहरू सुरक्षित हुने तरिकाले, अरूलाई संक्रमण नसार्ने तरिकाले सेवा दिनुहोस् हामीले बारम्बार भनिराखेकै छौँ।
यहाँहरूले भन्नुभएको छ त्यो परिस्थिति छैन नि त डाक्टर अधिकारी कतिपय सन्दर्भमा त। अब हेर्नुहोस् त तपाईँहरूले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले पठाएको एउटा पत्र आन्तरिक परिपत्र हामीलाई प्राप्त भएको छ। यहाँ तपाईँहरूले केही अनौठा निर्णयहरू गर्नुभएको छ। कोभिड-19 को परीक्षण सम्बन्धमा 5 नम्बरको निर्णयमा भनिएको छ अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मीहरू खास गरी उपचारमा खटिने चिकित्सक, नर्स, प्रयोगशाला तथा सरसफाई कर्मचारीहरूमा कुनै लक्षण वा चिन्ह देखिएमा वा व्यक्तिगत सुरक्षा सामग्रीहरू उपयुक्त ढङ्गले नलागेको शङ्का भएमा मात्रै आरटी-पीसीआर परीक्षण गर्ने नत्र नगर्ने भन्नुभएको छ हैन। यदि चिकित्सकहरूलाई लक्षण देखिएको छैन, स्वास्थ्यकर्मीहरूलाई लक्षण देखिएको छैन भने उहाँले ठान्नुहुनेछ म कोरोना सङ्क्रमित छैन। तर लक्षण नदेखिए पनि कोरोना सङ्क्रमित हुनसक्छ। सङ्क्रमित मात्रै होइन, त्यो सङ्क्रमणको महत्त्वपूर्ण स्रोत पनि हुनसक्छ। मैले तपाईँलाई रोकिहालेँ बिचमा। मैले त्यो चिठीको सबैभन्दा अन्तिम पुच्छरमा सही गर्ने मान्छेको नाम र सबैभन्दा चिठी कसलाई सम्बोधन गरेको छ त्यो दुईटा कुरो हेर्न अनुरोध गर्छु पहिला हैन। यहाँ तपाईँ डाक्टर समीर कुमार अधिकारीले त्यसको बारेमा अनि त्यसपछि मैले बुझाउँछु है। डाक्टर समीर कुमार अधिकारी हो, पुच्छारमा सही मेरै छ। सम्बोधन कसलाई गरेको छ हेर्नुहोस् त। डाक्टर वासुदेव पाण्डे, डाक्टर जागेश्वर गौतम, डाक्टर रमेश खरेल, श्री रघुराम विष्ट र डाक्टर प्रदीप ज्ञवालीलाई सम्बोधन गर्नुभएको छ। त्यो कुनै संस्थालाई कुनै निकायलाई कार्यान्वयन गर्ने भनेर परिपत्र गरिएको छैन। त्यो कुनै व्यक्तिहरूलाई लेखिएको छ, मन्त्रालयका केही व्यक्तिहरू पदाधिकारीहरूलाई। उहाँहरूलाई अबका दिनमा कसरी जाने भन्ने सन्दर्भमा तयारी गरेर आउने सन्दर्भमा लेखिएको पत्र हो। कार्यान्वयन गर्नका लागि हामीले लेखिएको पत्र भएको भए 2000 रुपैयाँ हामीले जुन निर्णय गर्यौं जसरी सार्वजनिक रूपमै हामीले मैले रोक्छु है एकछिन डाक्टर अधिकारीलाई रोकौँ म यहाँ राख्नै पर्यो। तपाईँले विषय के राख्नु भएको छ भने तपाईँ स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र एचइओसी को प्रमुख हुनुहुन्छ हैन त। तपाईँले विषय राख्नु भएको छ निर्णय कार्यान्वयन गर्नु गराउनु हुन। पढेर सुनाऊ म। निर्णय कार्यान्वयन गराउनु हुन भनेर लेख्नु भएको छ सम्बन्धित निकायका व्यक्तिलाई। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीजीको समुपस्थितिमा भएका हैन अनि अन्य पदाधिकारीको सहित रोकथाम तथा नियन्त्रण सम्बन्धमा बसेको बैठकले गरेका निर्णयहरू कार्यान्वयन गर्नु गराउनु हुन निर्देशन अनुसार तपाईँले अनुरोध गर्नुभएको छ, तपाईँले प्रस्ताव गर्नुभएको होइन यो? होइन, मैले त्यही भन्दैछु। त्यो बैठकमा हामीले जे गर्यौं त्यो कुरा चाहिँ जति पनि त्यसमा लेखिएको चिठीहरू स्वास्थ्य मन्त्रालयको क्षेत्राधिकार भित्रको विषय छैन सबै। त्यसमा हामीले आन्तरिक रूपमा भएका छलफलमा अबको प्याराडाइम अगाडि कसरी जाने भन्ने सन्दर्भमा छलफल भएका विषयहरू। सर यो आफैमा प्रोटोकल बन्छ कि बन्दैन? स्वास्थ्य मन्त्रीज्यूको समुपस्थितिमा सम्पूर्ण अधिकार सम्पन्न व्यक्तिहरूको बैठकबाट निर्णय भइसकेपछि तपाईँले हस्ताक्षर गरेर सम्बन्धित व्यक्तिलाई सम्बोधन गर्दै कार्यान्वयन गर्नु भनेर पठाउनु भएको छ है। अब यो स्वास्थ्य प्रोटोकल बन्छ कि बन्दैन? यो यसलाई मान्ने यो कार्यान्वयन गरे पनि हुने नगरे पनि हुने विषय हो र? त्यहाँ व्यक्ति भन्दा न व्यक्तिको पद छ हेर्नुहोस्, न त्यहाँ व्यक्तिको न संस्था छ न कुनै निकायलाई लेखिएको छ। त्यो आन्तरिक रूपमा व्यक्तिलाई डाक्टर वासुदेव पाण्डे व्यक्तिलाई लेख्नु भएको हो यहाँले यो पत्र के एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका प्रमुख निर्देशकलाई लेख्नु भएको हो? डाक्टर वासुदेव पाण्डे हामी चिन्दछौँ अनि डाक्टर जागेश्वर गौतम मजाले चिन्दछौँ। हजुर, यसरी भ्रम पनि हामीले सर्वसाधारणलाई प्रष्ट बुझाउनु पर्ने विषय के हो? प्रष्ट हुन खोजिराखे अधिकारीजी म प्रष्ट हामीलाई भ्रम हो यो देखेर। ल भन्नुहोस्, प्रष्ट बनाइदिनुहोस् यहाँले। मलाई बोल्न त दिनुहोस्। ल मैले भनेपछि बुझाउन सक्ने होला। हामी अबको दिनमा अगाडि कसरी जाने भन्ने सन्दर्भमा एक किसिमको हामी प्याराडाइम शिफ्टको अवस्थामा हामीले छलफल गरे हो। तर त्यो सबै कुराहरू नेपाल सरकारले अहिलेसम्म कोभिडको सम्पूर्ण उपचार निःशुल्क गर्छु भनिरहेको अवस्था छ। निःशुल्क गर्ने अथवा नगर्ने अब योभन्दा अगाडि कसरी जाने भन्ने कुराको निर्णय स्वास्थ्य मन्त्रालयले गर्न सक्दैन। यो निर्णय गर्ने अधिकार नेपाल सरकार मन्त्री परिषदलाई छ। मन्त्री परिषदले गरेको निर्णयको बरखिलाफ हुने गरी स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गराउन सक्दैन। तर अब हामी कोभिडको प्राविधिक पक्ष पनि वित्तीय पक्ष पनि सामाजिक पक्ष पनि सबैलाई हेरेर कोभिडको संक्रमण पनि रोक्नु पर्ने गरी अगाडि जानका लागि स्वास्थ्य मन्त्रालयले एक किसिमको विश्लेषण गरेर अब यसरी अगाडि जानुपर्छ भन्ने हिसाबले गरेको कुरा हो। त्यसका आधारमा प्राविधिक सम्बन्धित व्यक्तिहरू जसलाई हामीले भनेका छौँ उहाँहरूले त्यसको तयारी गरेर सम्पूर्ण कुराहरू विश्लेषण गरेर ल्याउनुहुन्छ र त्यसपछि अगाडि हामीले निर्णय गरेर जाने हो। अब प्याराडाइम चाहिँ शिफ्ट गर्नुपर्छ टेस्टिङको कुरामा, उपचारको कुरामा। डाक्टर अधिकारी गर्नुहोस् न, तपाईँहरू प्याराडाइम सिफ्ट नै गर्नुहोस्। तर त्यसरी प्याराडाइम सिफ्ट हुँदै गर्दाखेरि
जनताको चासोको विषय चाहिँ कोरोना सङ्क्रमणको जोखिम बढ्ला कि घट्ला भन्ने मात्रै हो नि त। तपाईँहरूले गरेका एक दुईवटा यहाँ निर्णयमा लेखेका कुरामा पनि प्रश्न छन्। एउटा जिल्लाबाट अर्को जिल्लामा जाने हरेक व्यक्तिले 14 दिन अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था यो लागू हुन सक्ला। र अर्को पनि छ, अघि त भन्नुभयो हामी निर्णय गर्ने निकाय होइनन्, तर संविधानले महामारीको बेलामा को विपन्न को सम्पन्न सबैको स्वास्थ्यको जिम्मेवारी राज्यले लिनुपर्छ भनिरहेको अवस्थामा तपाईँहरूको 8 नम्बरमा गएर लेख्नु भएको छ, तपाईँहरूले चिन्ह वा लक्षण देखिएका व्यक्तिहरूको मात्र उपचार व्यवस्थापन गर्ने, विपन्न नागरिकको उपचार निःशुल्क गर्ने, अन्यको उपचार आफ्नै खर्चमा गर्ने भन्नुभएको छ डाक्टर अधिकारी। अनि यो चाहिँ कहाँको अधिकारबाट भन्नुभयो भन्ने सामान्य जिज्ञासा राखे मात्रै हो हामीले। एकदम एकदम यो मैले सर्वसाधारण सबैलाई बुझाउन पनि जरुरी छ। हामी अलिकति क्लियर पनि हुनुपर्ने छ। कोभिडको बेलामा जिम्मेवारीमा भएका मान्छेलाई चाहिँ कोभिडले केही नगर्ने, सर्वसाधारणलाई मात्रै यसले समस्या बनाउने भन्ने पक्कै हुँदैन। त्यो समस्या बढ्दै गयो भने मलाई पनि समस्या बनाउँछ, हामी सबै जिम्मेवारीमा भएका व्यक्तिहरूलाई समस्या बनाउँछ। तर हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू हेर्नुपर्छ, अन्तर्राष्ट्रिय रूपमा कसरी भइरहेको छ भन्ने कुराहरूलाई पनि हेर्नुपर्ने होइन। हाम्रो संविधानले के भन्छ भने हेरौँ न, हाम्रा संविधानले हाम्रा अन्य खालका नियम कानुनले के भन्छ पनि हेरौँ, अन्तर्राष्ट्रिय अनुभव पनि हेरौँ। डाक्टर अधिकारी, अब समय छोटो भएको कारणले मलाई एउटा कुरा भनिदिनुहोस् त, तपाईँहरूले लेख्नुभएको यो पत्र त्यसो हो भने यो स्वास्थ्य सम्बन्धी प्रोटोकल बन्नेवाला होइन, यो चाहिँ एक खालको आन्तरिक रूपमा गरिएका परिपत्र र एउटा प्रस्ताव मात्रै हो भनेर बुझे हुन्छ? प्रोटोकल बन्नकै लागि बनाउनकै लागि सम्बन्धित व्यक्तिलाई भनिएको हो, तर अन्तिम निर्णय होइन। अन्तिम निर्णय त अहिले पनि सरकारले निःशुल्क गर्ने भनेको छ। भोलि यसभन्दा अगाडि जाँदाखेरि हामी कसरी जानुपर्छ भन्ने सन्दर्भमा मन्त्रालयले तय गर्नका लागि एक किसिमले सम्बन्धित निकायहरूलाई भनिएको कुरा हो। त्यहाँबाट प्रस्तावहरू आएपछि त्यसको सबै कुराहरू साना झिना मसिना सबै कुराहरूमा विश्लेषण भएर प्रस्तावहरू आउँछन्, हाम्रा निर्देशिकाहरू परिमार्जन हुन्छ। त्यही लेख्या भए हुन्थ्यो नि त, त्यही लेख्दा भए विषय निर्णय कार्यान्वयन गर्नु गराउनु हुन भनेर सिधा लेखिएको छ। कार्यान्वयन गर्नै पर्छ भनेर लेखिएको यसको अर्थ। अब तपाईँले अहिले यस्तो दिइरहनु भएको छ, यसको व्याख्या कस्तो खालको पत्र लेखेको त? फेरि व्याख्या दिदी स्पष्ट पार्नुपर्ने। विषय निर्णय कार्यान्वयन गर्नु गराउनु हुन अगाडि जाने भनेको कुरा हो। हामी भएका परिवर्तनहरू गाइडलाइन परिवर्तन नगरुन्जेलसम्म त अहिले विद्यमान चिजहरू त चेन्ज हुँदैन। हुन्छ हुन्छ, हस् डाक्टर अधिकारी, यहाँले जुन स्पष्ट पार्ने कुरा गर्नुभयो, अब निर्णय कार्यान्वयन गर्ने गराउने कुरामा यसमा परिवर्तन हुन सक्छ। हाम्रो पनि उद्देश्य यहाँहरूको जस्तै हो के, कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण होस् भन्ने मात्रै हो। यहाँहरूले जे गरिरहनु भएको छ ती ठाउँमा केही समस्या देख्यो भने हामी त्यो समस्यालाई उठाउँछौँ र यहाँहरूले निर्णय गर्दाखेरि अलिकता विवेक र सुझबुझको प्रयोग चाहिँ अलिक बढी नै गर्नुपर्ने हो कि भन्ने हाम्रो अपेक्षा छ है त। होइन, हामी त्यो त सबै एउटै ढुङ्गामा छौँ। यो कसैको विवेक पुगेन अथवा हामीले गरेका ठाउँमा कुनै कुराहरू हामीले जति देख्यौँ बुझ्यौँ त्यो हिसाबले गरेका हुन्छौँ। त्यसलाई सुधार्ने पक्ष, खबरदारी गर्ने पक्ष, सर्वसाधारणलाई हामीले प्राविधिक हिसाबले के भने सर्वोच्चले आज जवाफ मागेको छ। सर्वसाधारणको कोरोना परीक्षण निःशुल्क किन नगरेको, किन शुल्क तोकेको भनेर जवाफ मागेको छ। यसको जवाफ पनि त दिनु पर्ला स्वास्थ्य मन्त्रालयले, होइन समीरजी? होइन होइन, यस्तो अब हामीले यसलाई सही बुझ्नुपर्ने हुन्छ। हामी राज्यले देख्ने कुरालाई पनि गर्नुपर्ने हुन्छ। हजुर। अर्को हामीले कोरोनाको संक्रमणबाट जोगाउने कुरा पनि गर्नुपर्ने हुन्छ। हामीले गर्नुपर्ने व्यवहार परिवर्तनका कुराहरू, हामी क्वारेन्टिनका हुन्छ हुन्छ डाक्टर समीर अधिकारीजी, ठाउँहरूमा गएर आएपछि क्वारेन्टिन अनिवार्य गर्ने कुराहरूलाई चाहिँ हामीले बढी जोड दिनुपर्ने भन्दा हामी परीक्षण मात्रै भन्यो भने त्यसले अझ पनि हुन्छ। यसो गरौँ न, यहाँहरूले अझ कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि प्रभावकारी अन्य मापदण्डहरू ल्याउँ र तपाईँ हामी सबै मिलेर जोखिमलाई न्यूनीकरण गरौँ। त्यसै गरौँ डाक्टर अधिकारी, हामी पुनः यहाँसँग जोडेर कुराकानी गर्नेछौँ। अहिलेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त। सुशीलजी, हस् धन्यवाद। हस्, धेरै धन्यवाद छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारी हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। सेवा सहयोग र सद्भावको 177औं दिनको विशेष प्रस्तुति निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 177औं दिन इभिनिङ पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर दोलखाबाट केशर बहादुर श्रेष्ठ टेलिफोन सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ र उहाँका के रहेछन् समस्या बुझ्ने प्रयास गर्छौँ। हजुर केशरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सर नमस्कार। नमस्कार हजुरलाई, भन्नुहोस् त कृपया के छ यहाँको कुरा? सर म चाहिँ अहिले डायलिसिस गरेको लगभग 3 वर्ष भयो, अनि यो किडनी फेल भएपछि 4 वर्ष भयो। अनि एकदमै समस्या छ सर। अहिले हाल म स्वयम्भू मनमोहन हस्पिटल डायलिसिस गरिरहेको छु। अनि यो डायलिसिस गर्नको लागि चाहिँ अब ब्लडहरू चढाउनु पर्ने हप्तादेखि, अनि एकदम समस्या सर। अनि खर्चहरूको एकदम समस्या भएर हजुरहरूले सम्झेको छ। भनेपछि मनमोहन अस्पतालमा उपचार गर्दै हुनुहुन्छ, डायलिसिस गर्दै हुनुहुन्छ। रगत त अहिले तपाईँले डायलिसिस त निःशुल्क गरिरहनु भएको होला नि त, होइन केशरजी?
हजुर सर, डायलिसिस चाहिँ निःशुल्क छ, तर यो ब्लडहरू चढाउनु मिल्दैन, इन्फेक्सन हुन्छ भनेर। अनि त्यो सुईहरू हान्नुपर्छ हप्ताका 3,000, अनि औषधिहरू गर्दाखेरि महिनामा 18-20,000 खर्च, म्याक्सिमम् पनि त्यति खर्च हुन्छ सर। महिनाको है? हजुर सर, अनि एकदमै समस्या भएर सर, अनि साह्रै दुःख भयो। अनि खानालाई पनि एकदम समस्या, कोठा भाडाहरू तिर्नु, बच्चाहरू छ 2टा, अनि अब काम गर्न नि नसक्ने सर। अनि एकजना अब सँगै श्रीमतीले डायलिसिस गर्नु सँगै लिएर जानुपर्ने सायद, अनि काम गर्न नपाउनु सर, अनि धेरै समस्या पऱ्यो सर। केशरजी, मलाई कृपया यहाँको टेलिफोन नम्बर भन्नुहोस् त। मेरो यो 9841 18 34 95। ल, अनि खाद्यान्न अभाव छ तपाईँको अहिले घरमा? हजुर, खाता नम्बर? खाद्यान्न अभाव भन्नुभएको छ, हामी तपाईँलाई खाद्यान्न ल्याउनेछौँ र तपाईँको औषधि उपचारको लागि चाहिँ हामी समन्वय गर्नेछौँ है त केशरजी? हजुर सर, खाद्यान्नको पनि धेरै समस्या छ सर। 6 महिना भयो लकडाउनले गर्दाखेरि, अनि एकदम समस्या। अलिअलि पहिला त्यो रातहरू यता वडाबाट दिइरहेको थियो, अलिअलि त्यही खाइरहेको छ। ल, हुन्छ केशरजी, हामी समन्वय गर्छौँ। हाम्रा सहयोगी हातहरूलाई विशेष गरी ताराबहादुर राणावाटले तपाईँसँग समन्वय गर्नुहुनेछ र खाद्यान्न अभावका समस्याले समाधान गर्छौँ। केशरजी, यहाँलाई धेरै धन्यवाद छ। हुन्छ सर। हस्, धेरै धन्यवाद छ। दोलखाबाट केशरबहादुर श्रेष्ठ, उहाँ किडनी रोगकोबाट पीडित भइरहनु भएको रहेछ र औषधि उपचारमा आर्थिक अभाव भएको कुरा गर्नुभएको छ। दर्शकवृन्द, यहाँ लाग्न सक्छ एउटा कुनै व्यक्तिको समस्या हो, तर यस्ता खालका व्यक्तिहरू थुप्रै हुनुहुन्छ जसले स्वास्थ्यको पहुँचबाट पनि उहाँहरू टाढा भइरहनु भएको छ र राज्य स्तरबाटै र स्थानीय तहका सरकारहरूबाट पनि यस्ता खालका पीडितहरूलाई स्वास्थ्य सम्बन्धी पहुँचबाट, स्वास्थ्य उपचारको पहुँचबाट वञ्चित भएका पीडितहरूलाई एउटा राम्रै र प्रभावकारी खालको संयन्त्र ल्याएर पनि उपचार गर्नुपर्छ भन्ने हाम्रो यो परिकल्पना नेपालको संविधानको हो र स्थानीय तहका सरकारहरूलाई यो अधिकारहरू दिएका छन्। र दर्शकवृन्द, यसै गरी अन्य थुप्रै समस्याहरू छन् हामीसँग, मात्र समस्या छैनन्, समस्या समाधानको पहलका निमित्त हामी आउनेछौँ। र यतिखेर वनस्थलीबाट नानी थापा प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ। वनस्थलीबाट नानी थापा। नानीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार हजुर। ल, टेलिभिजनको आवाज बन्द गरिदिनुहोस्, हामीसँग कुराकानी गरौँ। ल, भन्नुहोस् त के छ यहाँको कुरा? मेरो कुरा चाहने एउटा सहयोग गर्न मन लाग्छ बाबु। अनि के अरे त्यो दोलखा रामबहादुर मगरको परिवारलाई क्यान्सर भएको रहेछ, बडा रुनुहुन्छ, क्यान्सर पीडितले रुनु भएको छ। उसलाई सानो सहयोग गर्न मलाई सहयोग गर्न मन लाग्छ बाबु। तपाईँसित गस्ती छिटो पुग्ला नि भनेर बाबु मैले त्यो सानो सहयोग गर्न। भनेपछि दोलखाको रामबहादुर मगरको परिवारलाई यहाँले सहयोग गर्न चाहनुभएको छ उहाँको दुःख देखेर? हुन्छ हुन्छ। के कति सहयोग गर्न चाहनुभएको छ? 5,000 एक थोरै सानो। ठिक छ, यो ठुलो सहयोग हो तपाईँले दिनुभएको, यसमा माया मिसिएको छ, तपाईँले सद्भाव देखाउनु भएको छ। हुन्छ, हामी हाम्रा दोलखाका संवाददातासँग समन्वय गर्छौँ र तपाईँले रामबहादुर मगरको परिवार दोलखामा सहयोग गर्न चाहनुभएको छ रु 5,100 रुपियाँ हामी त्यहाँकै हाम्रा संवाददातासँग समन्वय गरेर तपाईँले दिनुभएको दान त्यहाँसम्म पुर्याइदिनेछौँ है त? हवस्, त्यहाँ गएपछि छिटो पुग्छ भनेर मैले नि बाबुसँग गएपछि पुग्छ भनेर त्यो सहयोग बाबु ल के पुर्याइदिनु। हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ। यहाँलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छौँ यहाँले देखाउनु भएको सदाशयता र सद्भावप्रति। दर्शकवृन्द, वनस्थलीबाट नानी थापा, उहाँले दोलखा रामबहादुर मगरको परिवार जो क्यान्सर पीडितको परिवार, उहाँलाई क्यान्सर भएको छ र हाम्रा समन्वय हामी हाम्रा संवाददाता मार्फत नानी थापाले दिनुभएको रु 5,100 रुपियाँ दोलखाका रामबहादुर मगरको परिवारलाई पुर्याउनेछौँ। नानी थापालाई हार्दिक आभार र धन्यवाद भन्न चाहन्छौँ। दर्शकवृन्द, यसरी समस्याहरू पनि आइरहेका छन् र समस्या समाधान गर्नका निमित्त यहाँहरूले जसरी स्वस्फूर्त रूपमा समस्या समाधानको पहल कदमी लिइरहनु भएको छ, सद्भाव र सदाशयता बाँडिरहनु भएको छ, यसको लागि पनि हामी हार्दिक आभार र धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हामीसँग आज पनि थुप्रै खालका समस्या छन्, मात्र समस्या छैनन्, समस्या समाधानको पहलका निमित्त हामी आउनेछौँ। प्याजको भाउ आकाशिएको छ। भारतले नेपाल प्याज निर्यात नगरिसकेपछि अहिले काठमाडौँ उपत्यका लगायत देशको विभिन्न ठाउँमा प्याजको भाउ जसरी बढेको छ, यसले स्पष्ट सङ्केत गरिरहेको छ कालोबजारी कसरी बढिरहेको छ प्याजमा। त्यसै गरी अन्य खालका समस्याहरू पनि छन्, ती समस्यालाई समाधान गर्ने पहलसहित हामी पुनः आउनेछौँ। सेवा सहयोग र सद्भावको 177औं दिनको वेब न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको 177औं दिन एभन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर छौँ विभिन्न खालका समस्याहरू आइरहेका छन् र ती समस्यालाई समाधान गर्ने एभन्युज पहलको यो विशेष प्रस्तुतिमा यतिखेर अम्बिका नौपाने हुनुहुन्छ, शान्तिनगर बानेश्वरबाट प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर अम्बिकाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। हजुर अम्बिकाजी, ल भन्नुहोस् त के छ यहाँको कुरा, के भयो यहाँलाई? मलाई त रासन सिद्यो, खाद्यान्न के अरे उयो ग्यास पनि सिद्यो अनि बच्चा पनि बिरामी भएर औषधि खाइरहेको छु अनि त्यही भएर हजुरहरूलाई सोधेको। के काम गर्नुहुन्थ्यो यहाँहरू? म त सानो बच्चा छन्, 2टा मसिनो बच्चा छन्, बुढो चाहिँ टेलरमा काम गर्नुहुन्छ, अहिले बन्दैछ सर। अनि अझै खुल्या छैन है? छैन सर। ल हुन्छ, हामी तपाईँको घरमा ग्यास सकिएछ, खाद्यान्न सकिएछ, हामी ल्याउँछौँ। अब कहिले ल्याउँ, आजै ल्याउँ? सर आज त राति भयो, अहिले त बच्चाहरूलाई खुवाएर सुतिसक्यो, अब सानो बच्चाहरू भोलि बिहान चाहिँ ल्याइदिनु न। हुन्छ ल, हामी तपाईँको घरमा भोलि बिहान खाद्यान्न, ग्यास अनि बच्चा कति महिनाको, कति वर्षको छ? एउटा 23 महिनाको छ नानी अनि बाबु 3.5 महिना भयो। 3.5 महिना? हजुर। ल हुन्छ, उहाँ बच्चाको लागि दुध अनि लिटो खान्छ नानीले, बाबुले दुध छैन? लिटोको पिठो? लिटोको पिठो छ सर। छ, ल्याउनु पर्दैन? पर्दैन, दुध चाहिँ। ल हुन्छ, तपाईँलाई हामी हाम्रा सहयोगी हातहरू कृष्ण प्रणामी समाजका त्यहाँ धननाथ लुइटेलजी नजिकै हुनुहुन्छ, शान्तिनगर बानेश्वर नजिकै, उहाँ आउनुहुनेछ यहाँको घरमा। यहाँले भने जस्तो तपाईँ अहिले 2.5-3 महिनाको सुत्केरी हुनुहुँदो रहेछ। तपाईँलाई चाहिने कुरा र खाद्यान्न र ग्यास लगायतका व्यवस्था हुनेछ, चिन्ता नगर्नु होला है त अम्बिकाजी? हजुर हस् सर। हस्, धेरै धेरै धन्यवाद छ। शान्तिनगर बानेश्वरबाट अम्बिका नौपाने। हामी कृष्ण प्रणामी समाजका धननाथ लुइटेल त्यहीँ नजिकै हुनुहुन्छ र उहाँ प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। धननाथजी, हजुर धननाथजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। सर नमस्कार सर, धन्यवाद सर। अब तपाईँ नजिकै हुनुहुन्छ त्यहाँ बानेश्वर शान्तिनगरमा अम्बिका नौपाने। भर्खरै हामीसँग कुराकानी हुँदै थियो, उहाँको घरमा खाद्यान्न अभाव, उहाँ सुत्केरी पनि हुनुहुँदो रहेछ, बच्चालाई दुध खुवाउन सक्नुभएको छैन भन्नुभएको छ। त्यस कारण उहाँलाई खाद्यान्न, ग्यास लगायतका कुराहरू आवश्यक छ। उहाँको टेलिफोन नम्बर लिनु होला। आज त अब धेरै ढिला भइसक्यो, आउनु पर्दैन भन्नुभएको छ। भोलि बिहानै उहाँको घरको यो खाद्यान्न समस्या समाधान गर्नुपर्नेछ धन्नाथजी। हुन्छ सर, हामी गर्छौँ सर, यो सेवा गर्न दिएकोमा हुन्छ सर। हामी यो हजुरले सेवा गर्न दिएकोमा धेरै धेरै धन्यवाद सर। हामी यो हजुरको माध्यमबाट हामीले सेवा गर्न पायौँ। सेवा नि एउटा धर्म हो सर, त्यसले हजुरले सेवा गर्न दिएकोमा धेरै धेरै धन्यवाद छ सर। हामी यो भोलि बिहान फर्स्टहरू हामी लग्छौँ, दाई इसाराम दाई हुनुहुन्छ, दाई र म सँगै जान्छौँ र हामी बिहान गरेर पुर्याउँछौँ। पहिलादेखि नै दाई इसाराम दाई र म सँगै जाने गरेको छ र हामी सँगै गएर बिहान उहाँलाई फर्स्टहरूमै हामीले लग्छौँ सर। हुन्छ ल, हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई धन्नाथजी। यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ है त। सर धन्यवाद सर। हजुरले नै यो हजुर पहलले गर्दाखेरि हामीले यसरी सेवा गर्ने मौका पाएको छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ सर। हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ। कृष्ण प्रणामी समाजका धननाथ लुइटेल अहिले बानेश्वरको यो समस्या आइसकेपछि उहाँ प्रत्यक्ष जोडिनु भएको छ र अम्बिका नौपानेको समस्या उहाँले भोलि बिहान समाधान गर्नुहुनेछ। हामी कृष्ण प्रणामी समाज र धननाथ लुइटेललाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकबिन यतिखेर अब हामी सप्तरीतर्फ जान चाहन्छौँ। सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 7मा त्यहाँका एउटा गम्भीर प्रकृतिको घटना भएको छ। त्यहाँ गाउँमा एकजना युवतीमाथि बलात्कार भएको छ र बलात्कार पीडितले न्यायको ढोका ढकढक्याउन खोज्दा त्यहाँ अवरोध भएको छ। उल्टै उहाँमाथि अन्याय भएको छ। थप त्यहाँका गाउँका भद्र भलाद्मी भन्नेहरूले प्रहरीलाई भेट्न नदिएको छ र न्यायका लागि पहल गर्न नदिइसकेपछि युवतीले आत्महत्या गरेको खबर आएको छ। यसबारेमा के भएको हो वास्तवमा, त्यहाँ किन यो खालको अमानवीय हरकत भएको छ, हामी यो बारेमा बुझ्नेछौँ। सप्तरीका डाक्नेश्वरी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामनारायण चौधरीसँग हामी कुराकानी गर्नेछौँ। उहाँको वडामा यो के भएको हो, त्यसै गरी हामीले प्रदेश नम्बर 2 का प्रहरी प्रमुख धीरज सिंहसँग पनि यो बारेमा बुझेका छौँ र उहाँले हामीसँग कुराकानी गर्नुभएको छ। अहिले भने हामी सप्तरीका डाक्नेश्वरी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामनारायण चौधरीसँग कुराकानी गर्नेछौँ र यो भएको के हो, गाउँका भद्र भलाद्मी भन्नेहरूले बलात्कार पीडित युवतीलाई थप पीडा किन दिए, कुन अधिकारले दिए र त्यस्तो खालको जघन्य अपराध घटिसकेपछि
फौजदारी अपराध घटिसकेपछि प्रहरीलाई त्यहाँ सम्पर्क गरेर प्रहरीको समन्वयमा न्यायका निमित्त पहल गरिदिनुपर्ने व्यक्तिहरूले नै जुन अन्याय गरेका छन् यो बारेमा हामी बुझ्नेछौँ। ढाकनेश्वरी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामनारायण चौधरी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर रामनारायणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार वडा अध्यक्षज्यू, अनि तपाईँको वडामा भएको चाहिँ के हो, के भएको भन्नुहोस् त। यहाँ जबरजस्ती करणी सम्बन्धी कसुरको पीडितले न्याय खोज्न जाँदा त्यहाँका भद्र भलादमी भन्नेहरूले रोकेका छन् र त्यहाँ पैसाको लेनदेनमा यो घटनालाई त्यहाँ सामसुम पार्ने प्रयास भएको छ र न्याय नपाइसकेपछि युवती थप अन्यायमा झन् पीडामा परिसकेपछि आत्महत्या गर्न बाध्य बनाइएको छ। यसलाई अमानवीयताको कुन हरकत भन्ने, के भन्ने यसलाई भन्नुहोस् त। यहाँ त मान्छेहरूले आफ्नो पञ्चायती गरेर पछि भन्नुभयो। सबै बुझ्यो, आफ्नो मान्छेलाई थोक पारेर आफ्नो पञ्चायती गरेर सबै। ए तपाईँको वडामा अझै पञ्चायतै बाँकी छ? पञ्चायती गरे त्यहाँ? पञ्चायती पञ्चायती गरेको म छैन त। अनि वडा अध्यक्षज्यू के भयो त तपाईँहरूको त्यहाँ हेर्नु त पञ्चहरू भन्ने छ होइन, तपाईँहरूको पञ्चायती भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो। पञ्चमा चाहिँ जयकान्त मण्डल, वासुदेव मण्डल र सत्यनारायण मण्डल, उहाँहरूले चाहिँ जबरजस्ती करणी पीडितलाई नै झन् पीडा दिएर हप्काई दब्काई गरेर गाउँको कुरो गाउँमै मिल्नुपर्छ भनेर होइन त्यहाँ पैसामा मिलाउन खोज्नु भएको रहेछ। के गरेको यस्तो? के गरेको आफ्नै मान्छे हो, त्यसै गरेर उनीहरू आफ्नै मान्छे हो, आफ्नो मिलाउन खोजेको। ए उनीहरूले मिलाउन खोजेका? तपाईँ यहाँलाई जानकारी भयो कि भएन वडा अध्यक्षज्यूलाई? मेरो जानकारी छैन। हजुर यहाँलाई जानकारी थिएन? थिएन। अहिले हामीले भनेपछि जानकारी पाउनु भयो हो कि के हो? अब त्यो दिन बिहानै 7 बजेपछि मलाई थाहा भयो। थाहा भएपछि म त्यहाँ स्थलमा गएको थिएँ त्यहाँमा। अनि भएको के रहेछ त? भएको के रहेछ वास्तविकता? तपाईँले त्यहाँ के पाउनुभयो भनिदिनुहोस् त। उहाँ त एमएससँग कुरामा गरेको छु म। कुरा गरेमा उनीहरूले भनेको छ यहाँले टिभी हेरेर आफ्नो सुत्नका लागि अर्को कोठामा गयो। गएपछि त्यसको त्यहाँको ढोकामा के अरे त्यहाँ के पो भन्छ यो चुकुले लगाइदिएको थियो। त्यसको त्यो आफै होइन होइन, हामीले सुन्न खोजेका चाहिँ त्यो ओडा कस्तो खालको ओडा हो? त्यहाँ पीडितले न्याय पाउनको लागि झन् पहल गर्नुपर्नेमा, सहयोग गर्नुपर्नेमा पीडककै पक्षमा लागेर के गरेको यस्तो र अब पीडकहरूलाई कारबाहीको लागि के कस्तो कारबाहीहरू अगाडि बढिरहेको छ र अब सम्बन्धित युवती जो जबरजस्ती करणीको पीडित हुनुहुन्थ्यो उहाँलाई झन् पीडा दिएको छ र आत्महत्या गर्न बाध्य बनाइएको छ। अब यसलाई कसरी लिने भन्नुहोस् त? तपाईँको वडाको यो कुरो के भइरहेको छ? प्रहरीले कति व्यक्तिहरूलाई, केही व्यक्तिलाई पक्राउ गरेको कुरो आइरहेको छ। अब फेरि भोलि त्यहाँ त अनेक खालका कुरा नि रहेछन्, हामीबाट विभिन्न खालका खबरहरू आइरहेका छन्। त्यहाँ अब आर्थिक लेनदेनबाट मिलाउन खोज्ने, जातीय हिसाबले माथिल्लो जात र तल्लो जात भनेर अझै पेल्न र दबाब दिन खोज्ने र राजनीतिक खालका कुराहरू पनि होलान्। यसले त पीडितले झन् न्याय पाउनुको सट्टा झन् अन्यायमा पर्नुपर्ने यो के खालको वास्तविकता, के खालको यथार्थ, के खालको यो अवस्था हो भन्नुहोस् त। यो उहाँ त आफ्नो जातिले के गरेको, आफ्नो मिलाउनेको खोजेको, कसैले खोजेको छैन त्यहाँ। अनि यो मिलाउने कुरा हो त भने फौजदारी अभियोग पनि काहीँ मिलाएर मिल्छ वडा अध्यक्षज्यू? त्यो त मिल्दैन। ल अब यसो गरौँ वडा अध्यक्षज्यू, यहाँलाई पनि धेरै जानकारी रहेनछ, अब जानकारी हुँदैछ, हामी जानकारी दिँदै गर्छौँ। यस्ता खालका पीडकहरू उनीहरूलाई कठघरामा ल्याउनु पर्यो कानुनको, र देशभर हामी एउटा मात्र वडाको कुरा गर्दैनौँ, जो पीडित छन् उहीमाथि पीडा दिने र अनेक खालका दबाब दिने खालका अमानवीय हरकतहरू हुन्छन्। यहाँ पनि भएको छ। यो अमानवीयताको यो उत्कृष्ट घिनलाग्दो निकृष्ट रूप हो। यस्ता खालको अवस्था देख्न नपाइयोस् र यो विशेष यो परिस्थितिलाई, यो घटनालाई हामी विशेष रूपमा फलोअप पनि गर्नेछौँ। वडा अध्यक्षज्यू तपाईँसँग पनि पछि बुझ्दै गर्नेछौँ। पीडकलाई कानुनी कठघरामा ल्याउनै पर्यो र यस्ता खालका अमानवीय हरकत अब नदोहोऱ्याउन्, यसका लागि के गर्नुपर्छ? तपाईँ हामी सबै मिलेर गर्नुपर्छ है त? हजुर हजुर, सबै मिलेर गर्छौँ कि अन्त अन्याय गरेको मान्छेले त सजाय हुनुपर्छ।
ल हुन्छ हामी यो विषयलाई थप फलोअप पनि गर्नेछौँ। यहाँलाई धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सप्तरी जिल्लाको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामनारायण चौधरी र सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 7 मा एक युवतीमाथि जबरजस्ती करणी भएको छ। उहाँले न्याय खोज्दा पैसामा मिलाउन खोजिएको छ र गाउँका भद्र भलादमी भन्ने र पञ्चायती बसेको छ र गाउँका तथाकथित पञ्चहरूले अन्यायमा पार्ने काम भएको कारणले गर्दा युवती आत्महत्या गर्न बाध्य हुनुभएको छ। यो भन्दा पनि लाज लाग्ने र मानवता विरोधी यो हरकतको जति घृणा गरे पनि यो जति भत्सना गरे पनि यसको कम हुन्छ र यस्ता खालका परिस्थिति देशका अन्य भूभागमा पनि हुनसक्छ। पीडितमाथि झन् पीडा दिने अनेक खालका दबाब र राजनीतिक पावरका कुरा गर्ने, शक्तिका कुरा गर्ने र मेरो दल अहिले यो ठाउँमा छ, म यसो गर्न सक्छु र उसो गर्न सक्छु भन्ने खालका अमानवीय हरकतहरू काहीँ भएका छन् भने दर्शकबिन तपाईँहरूका न्यायका निमित्त हामी आवाज बुलन्द गर्छौँ। तपाईँलाई अन्यायमा पार्दै गरेको छ केही छ अवस्था भने हामीलाई भन्नुहोस्। तपाईँले झुट चाहिँ नबोलिदिनुहोस्, तपाईँले झुट नबोलिदिनुहोस्, यथार्थ कुरा बोल्नुहोस्, सत्य बोल्नुहोस् र सत्यको पक्षमा हामी निरन्तर सतीसाल चाहिँ उभिनै रहनेछौँ। सेवा सहयोग र सद्भावको 177औं दिन एब न्युज पहलको विशेष प्रस्तुतिमा यस्ता खालका अन्य समस्याहरू छन्, समाधानको उपायसहित आउनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 177औं दिन एब न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर अब हामी जान चाहिरहेका छौँ, चाडपर्वहरू नजिकिँदैछन् र यस्तो अवस्थामा जहिले पनि अत्यावश्यक खाद्य सामग्रीको कुनै न कुनै बहानामा कालोबजारी हुने गरेको छ र उपभोक्ताको ढाड सेक्ने गरिएको छ। अहिलेसम्मको इतिहास यही हो र यतिखेर पनि प्याजको भाउमा यसरी कालोबजारी भएको छ, यसरी भाउ मूल्य वृद्धि भइरहेको छ कि जोख्दा जोख्दै प्याजको भाउ बढ्ने गरेको छ। आखिर किन भइरहेको छ? भारतबाट आउने प्याज आयात रोकिने बित्तिकै नेपालमा भएका प्याजहरू जो गोदाममा थन्किरहेका थिए त्यसको जसरी कालोबजारी भइरहेको छ, यसलाई के भन्ने? नेपालमा गोदाममा बोराभित्र थन्किएको प्याजको मूल्य रातारात कसरी बढ्छ र खुला बजार अर्थतन्त्रमा माग र आपूर्तिको सन्तुलनले कुनै पनि वस्तुको मूल्य निर्धारण हुने गर्छ। तर यतिखेर थोक बजारमा जसरी प्याजहरू किनिएको छ र खुद्रा बजारमा प्याजको मूल्य जसरी आकाशिएको छ र किन्दा र खरिद गर्दा र बिक्री गर्दाको मूल्य 20% भन्दा बढी भयो भने त्यसलाई कालोबजारी भएको ठहर्छ। तर यहाँ 50-60 रुपियाँमा किनेको 1 किलो प्याजलाई 130 रुपियाँसम्म बेच्दै गर्दा यो परिस्थितिलाई के भन्ने? हामी यो विषयमा कुराकानी गर्छौँ। कुरो प्याजको मात्रै होइन, चाडपर्व नजिक्दै गर्दाखेरि अत्यावश्यक खाद्य सामग्रीको जहिले पनि मूल्यमा कालोबजारी हुने गरेको छ र चाडपर्व नजिकिँदै गर्दाको यो परिप्रेक्ष्यमा अब यस्ता खालका समस्यालाई समाधान गर्न के गर्ने? वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक प्रवक्ता रविन्द्र आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर रविन्द्रजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार। अब यो प्याजको भाउ त जोख्दा जोख्दै बढेछ नि, होइन? 70 रुपियाँ थियो जोख्दा सुरु गर्दा, 1 किलो किन्न पर्ने, 1 पाउमा जोख्दै गर्दा 80, 90 हुँदै 130 सम्म पुगेछ भन्ने चर्चा छ बजारमा। के भएको यो? हो, अहिले इन्डियाले प्याज निकासी गर्नलाई प्रतिबन्ध लगाएको भन्ने जुन समाचार बाहिर आयो, सँगसँगै बजारमा चाहिँ बदमासी गर्ने व्यापारीहरूले केही क्रियाकलाप चाहिँ गर्न सुरु गरेको थाहा भयो। अहिले खास गरेर बजारमा मौजदात रहेको आयात गरेको प्याजहरू स्टकिस्टले लुकाउने र थोक विक्रेताले त्यसलाई बढी मूल्यमा बिक्री गर्ने एउटा चाहिँ त्यो प्रयत्न गरेको देखियो भने भन्सार कटेर बाटोमा आउँदै गरेका केही प्याजहरू पनि गन्तव्यसम्म चाहिँ आइ नपुग्दै बाटोमा हराउने गरेको भनेर चाहिँ हामीलाई खबर प्राप्त भयो। हामीले हिजैबाट यसलाई चाहिँ अपरेसन प्याज भनेर हाम्रो वाणिज्य विभागले सुरु गरेको छ। हिजो हामी कालीमाटी थोक बजारमा गएर थोक तथा आयातकर्ताहरूलाई समेत हामीले त्यहाँ चाहिँ सोधपुछ गऱ्यौँ। हामीले उनीहरूले बिक्री गर्ने गरेको मूल्य र उनीहरूले आयात गरेको कति स्टक छ र कति बिक्री गरे त्यो कुराहरू हामीले माग गऱ्यौँ। सँगसँगै कालीमाटी तरकारी बजारसँग पनि हामीले छलफल गरेर उहाँहरूलाई चाहिँ तरकारीको मूल्य, प्याजको मूल्य र त्यहाँ मौतादलाई लुकाउने छिपाउने होला त्यसमा नियन्त्रण गर्न हामीले उहाँहरूलाई निर्देशन दिएका छौँ। सँगसँगै हाम्रो भवनलाई मद्दत गर्नको लागि पनि हामीले उहाँहरूसँग अनुरोध गरेका छौँ। अब यहाँले अपरेसन प्याज भन्नुभएको रहेछ, अपरेसन कालोबजारी भन्नु पर्यो के? हेर्नुहोस् त, यो खालको पनि गर्ने ल त यहाँले नै भनिहाल्नु भयो नि, होइन? नेपालले आयात गर्न नसक्ने परिस्थितिको कुरा हल्ला चल्ने बित्तिकै नेपालको गोदामभित्र थुप्रिएको प्याजको मूल्य रातारात बढ्छ। यस्तो पनि कहीँ हुन्छ? कुनै पनि बजारमा हुन्छ? हेर्नुहोस्, यो हामी सबै जिम्मेवार हुनुपर्छ। यहाँ चाहिँ तपाईँको व्यापारी
उपभोक्ता, व्यवसाय, आयातकर्ता, उत्पादक हामी सबै जिम्मेवार हुनुपर्छ। खास गरेर नेपालले आफ्नो उत्पादनले धान्न नसक्ने अवस्थामा बाहिरबाट आयात गरेको हो। यो प्याज चाहिँ हरेक व्यक्तिको भान्सामा रहने आवश्यक वस्तु हो, खाद्य वस्तु। आचार्यजी, हामीले भन्न खोजेको के हो भने नि, हामीले भन्न खोजेको सिधा जनताले बुझ्नुपर्ने कुरो के हो भने कुनै पनि मूल्य व्यापारीले के मूल्यमा, कम मूल्यमा किन्ने र अलिक बढी मूल्यमा बेचेर नाफा कमाएर उहाँहरूले व्यवसाय गर्ने हो। सिधा कुरा यति होइन त? र स्पष्ट कुरा के छ भने मूल्य हो 20%। त्यही त हामीले खरिद मूल्य र बिक्री मूल्यको बीचमा 20% भन्दा बढी मूल्य वृद्धि गर्न पाइँदैन भनिएको स्पष्ट छ, सबैलाई थाहा छ है त? र यतिखेर आफ्नो घरभित्र पसलेले थन्काएको बोराको प्याज जसरी मूल्य वृद्धि गरेको छ, यसलाई के भन्ने, के कानुनले निर्धारण गरिदिएको छ, स्पष्ट व्यवस्था गरिदिएको छ। तपाईँले अहिले निकै राम्रो कुरा गर्नुभयो, हामी सबै जिम्मेवार हुनुपर्छ। तर पैसो कमाउनलाई मात्र जिम्मेवारी हुने यो खालको हरकतलाई यो बजारलाई खुल्ला बजार भन्ने कि उत्तौलो बजार भन्ने, जहाँ पनि एउटा विषयमा होइन, हरेक ठाउँमा त्यही भइराखेको हुन्छ। मौका पाउने बित्तिकै लुट्न मरिहत्ते गर्छन्, अनि पछि चाहिँ अरूलाई गाली गरेर उसले त लुटिरहेछ, हामी चाहिँ सज्जन हौँ भन्न पनि भ्याउँछन्। चिया पसलमा गएर के गर्ने होला? अब तपाईँहरू लाग्न त लागिरहनु भएको छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग है, तर यसले मात्रै धान लगाएको छैन बजारको यो विकृतिलाई नियन्त्रण गर्ने के भन्नुहोस् त? यहाँले सही कुरा भन्नुभयो। यो हाम्रो वाणिज्य विभाग एकजना अथवा एकमा प्रयास मात्रै हुने होइन, सामूहिक प्रयास र प्रयत्नको खाँचो हुन्छ। यहाँ चाहिँ के उपभोक्ता, के व्यवसाय, के पत्रकार, के प्रहरी, के प्रशासन, हामी सबै लाग्नुपर्छ। यदि 20%भन्दा बढी मुनाफा लिएर बेचेको अवस्था हो भने कालोबजारी ऐन आकर्षित हुन्छ र हामीले भेटाएको अवस्थामा तुरन्त प्रहरी प्रशासनलाई हामी त फरवार्ड गर्छौँ र प्रहरी प्रशासनले आफ्नो हिसाबबाट पनि यसमा काम गरिरहेछ। हिजो मात्रै हाम्रो टोली बिहानदेखि चाहिँ दिनभरि तरकारी बजारमा छ। आज पनि म भर्खरै आएर तपाईँको टेलिभिजनसँग जोडिएको छु। मैले आफ्नो कोट पनि खोल्नु भएको छैन, देख्न सक्नुहुन्छ। अब हामीले गरेको पर्याप्त छ भन्ने होइन, यसको मतलब हामीले काम गर्न छोड्नु पनि भएन, पर्याप्त छैन भनेर हामीले आफ्नो गतिलाई बढाउने नै हो। भोलि पनि हामी बिहानै 6 बजीबाटै बजार अपरेसनको लागि हामी हिँड्दैछौँ। यसमा प्रहरी प्रशासनको सुरक्षाको पनि हामीलाई जरुरी छ। सँगसँगै व्यवसायले पनि हामीलाई चाहिँ मद्दत गर्नुपर्ने छ। सङ्गठित रूपबाट उहाँहरूले चाहिँ हामीलाई प्रतिकार गर्ने अवस्था चाहिँ छ। र म व्यापारी हो, म व्यवसायी हो र यो पसल मेरो भनेर उहाँले भन्नुभएको छैन। हामीहरूले तरकारी बजारमा सूचना टाँसेर मुचुम्का गरेर यो प्याज कस्तो हो, खरिद बिक्रीको कागजात हामीलाई चाहिँ भेट्न आउनु होला भनेर हामीले सूचना टाँसेर मुचुम्का गरेर हामी आछौँ। र हिजो त्यो गरेर आएको 6वटा व्यवसाय मध्ये 1जना व्यवसाय मात्र विभागमा आउनुभयो, 5जना व्यवसाय आउनु भएन। आज हामी फेरि उहाँहरूलाई पनि फलो गरेर जाँदाखेरिमा त्यहाँ मौजत रहेको प्याज छैन हेर्नु स्टकमा, र टाँसेको सूचना च्याचुक पारिएको छ। आचार्यजी, तपाईँहरू सूचना टाँसेर आउनुहुन्छ, तपाईँहरूको सूचना च्यातिन्छ होइन? यही हो नि, तपाईँहरू त सरकारी निकायका व्यक्तिहरू हो नि त है। पहिलालाई त्यहाँ हातपात हुने कोसिस हुन्छ, प्रहरीले गरेर बचाउनुपर्छ है। तपाईँलाई आएको थाहा पाउने बित्तिकै एक त आउन लागेको पनि उहाँलाई जानकारी हुन्छ, पूर्व जानकारी हुन्छ, तपाईँहरूको त्यस्तो भित्र छ। अनि आइसकेपछि त्यहाँ हातपात हुने प्रयास हुन्छ होइन। हामी तपाईँहरूकै पक्षमा छौँ, यसमा हामी सिधा भन्छौँ क्या, हामी स्पष्ट यहाँ सिधा, हामी कालोबजारीको विपक्षमा छौँ जहिले पनि है। पहिला तपाईँ हाम्रो पक्षमा हुने कुरा होइन, उपभोक्ता पक्षमा हुनुपर्छ। र तपाईँले गरेको कामको पक्षमा भनेको के हाँस्ने कुरा होइन मान्यवर। अब तपाईँहरूमाथि जे भइरहेको छ के भन्ने यसलाई तपाईँहरूको सूचना च्यातिन्छ है, तपाईँहरूमाथि आक्रमण हुन्छ, तपाईँलाई थुनिन्छ। बेलामा योभन्दा अगाडि थुनिएकै घटना आएको थिए, प्रहरी नगएर बचाएर तपाईँहरूलाई नै रेस्क्यु गरेर ल्याउनु पर्ने अवस्था हुन्छ क्या। भनेको कालोबजारीहरू कति बलियो र अनुगमन गर्ने निकाय कति कमजोर, हामीलाई चाहिँ यसको कारण के हो जान्न मन लाग्यो। यस्तो हो, हामीले साउन 22 गते केन्द्रीय बजार अनुगमन समितिको बैठक गरेर गृह मन्त्रालयसँग हेडक्वार्टरबाट प्रहरी प्रधान कार्यालयबाट डेडिकेटेड सुरक्षा टिम पठाइदिनु पर्यो भनेर हामीले अनुरोध गरेर पठाइसकेका छौँ। उहाँहरूले गृह कार्य गर्दै हुनुहुन्छ होला, उहाँहरूले पठाउनुहुन्छ। यसको मतलब हामी बजारबाट भाग्यौँ, हामी कुद्या छौँ, हामीलाई गाह्रो छ भने तपाईँहरू हाँस्नु पनि भएन। मेरो यसमा आपत्ति छ है। हामी विभागका कर्मचारीहरू बजारमा गएर दुःख पाछौँ भने त्यसमा चाहिँ हामीले उपभोक्ताको हितको लागि हामीले काम गरे हो, चाहे जति काम गर्न सकेका छैन होला। तर यसमा खिसिटिउरी गर्ने कुराहरू छैन। खिसिटिउरी गरेकै होइन आचार्यजी, यहाँहरूको निरीह हुनुपर्ने अवस्था छैन, तर पनि यहाँहरू जसरी निरीह हुनुहुन्छ यसको कारण देख्दाखेरि अब अचम्म लाग्छ। त्यो चाहिँ भन्नुहोस् भनेको आचार्यजीलाई। हामीले केन्द्रीय बजार अनुगमन समितिबाट निर्णय गरेका छौँ। हामीलाई प्रहरीको चाहिँ डेडिकेटेड सुरक्षा टिम पठाइदिने कुराहरू भएको छ, हामीले अनुरोध गरेर पनि पठाउँछौँ केन्द्रीय बजार समितिको निर्णयबाट। र यसपटक मात्र होइन, यसभन्दा अगाडि पनि यसरी प्याजमा समय समयमा मूल्य वृद्धि हुने यस्तो गरेको अवस्था हो। हाम्रो आफ्नो उत्पादनले पुग्दैन र हामी परनिर्भर छौँ, बाहिरबाट ल्याउनु पर्ने हुन्छ। यदि औषधि जस्ता अत्यावश्यक वस्तु हुन्थ्यो भने सरकारले तुरुन्तै हेलिकप्टरबाट अथवा चाहिँ जहाजबाट
एयरलिफ्ट गरेर पनि ल्याउँथ्यो होला, तर यो प्याज नुहाउँदा बित्तिकै हामी मरिहाल्ने सिद्धिहाल्ने पनि होइन, त्यो होइन, त्यही त। व्यापारी बदमासी गर्ने भन्ने कुराहरू पनि होइन। हेर्नुहोस् आवश्यक हो, सरकारले चाहिँ यसमा पक्कै ध्यान दिएको छ। अनि यस्तो नि त आचार्यजी, अब चाडपर्व नजिकै छन्, अत्यावश्यक खाद्य पदार्थमा पनि यस्तै खालको कालोबजारी गरेको हिजोको हाम्रो निकट इतिहासको तितो अनुभव छँदैछ, अहिले पनि त्यो हुने होला। यहाँहरू काम त गरिरहनु भएको छ, तर कालोबजारीहरू यसरी सशक्त ढङ्गबाट आउँछन् कि गर्ने के होला? यहाँहरूसँग केही उपाय छ कालोबजारी नियन्त्रण गर्नको निमित्त? हेर्नु, हाम्रो यही संयन्त्र, यिनै कानुन र यही सरकार परिचालित हुने हो। सरकारको 3 तह छ, स्थानीय सरकार र सङ्घीय सरकारका हामी सबै चाहिँ खटिरहेका छौँ। उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयलाई आज बिहानैदेखि हामीले बजारमा उपस्थिति बनाउनलाई अनुरोध गरेका छौँ। काठमाडौँ महानगरपालिकासँग हामी सँगै चाहिँ बजारमा निस्केका छौँ। 753 स्थानीय तहलाई भनेका छौँ। हामी सबैको साझा जिम्मेवारी हो। हिजो मात्रै हामीले छोटा व्यवसायीलाई विभागमा कागजात सहित खरिद बिक्रीको बिल सहित आउनु भनेर हामीले चाहिँ भन्यौँ। हामीले जबरजस्ती गर्ने, हामी चाहिँ त्यहाँ साँडे भनेर जाने कुराहरू होइन। हामीले कानुन प्रयोग गर्ने हो, हामीले कानुन हातमा लिने कुराहरू होइन। उहाँ आउनु भएन भने उहाँलाई चाहिँ ल्याउने अरू बाटो हामीसँग हुनसक्छ। प्रहरी प्रशासन हामीले प्रयोग गर्छौँ। त्यस्तै आज पनि हामीले 4वटा व्यवसायीलाई चाहिँ बल्कुमा र कालीमाटी भने पनि हामीले 219 बोरा प्याज जफत गरेर प्रहरीको जिम्मा लगाएका छौँ। त्यसले गर्दा अहिले हामीले कम्तीमा 1-2 दिन उपभोक्ताले पनि प्याज कसरी यो आजको भोलि नै महँगो हुन्छ, तपाईँले महँगोमा बेच्नु भएन भनेर भनिदिनु पर्ने हुन्छ व्यवसायीलाई, र मूल्य तिरिसकेपछि त्यसको बिल माग्नुपर्छ। बिल दिएन भने 1137 नम्बर बिहान 8 बजे साँझ 8 बजीसम्म खुला छ। हेर्नुहोस्, त्यसमा खबर गरिदिनुपर्छ। 1137 नम्बरमा यो टोल फ्री नम्बर हो, यसमा टेलिफोन गर्ने हो। अनि कालोबजारी भएको छ भने यहाँलाई जानकारी दिने, सूचना दिने होइन त? होइन, यदि बढी मूल्य तिर्न परेको छ, उपभोक्ताले त्यो गर्नु भएको छ भने कम्तीमा यो पसलले गर्यो भनेर हामीलाई सूचना दिनु त्यो मद्दत होइन त, त्यो हाम्रो आह्वान हो। तर सूचना आएन भने हामी पर्खेर बस्दैनौँ। हेर्नु होइन, अनि सूचना आयो भने चाहिँ यहाँहरू तत्काल जानुहुन्छ, उहाँ त्यहाँ काममा गइहाल्नुहुन्छ, के रहेछ गुनासो सम्बोधन गर्नुहुन्छ? हामी गइरहेको छौँ। हाम्रो 3वटा स्ट्राटेजी, 3वटा प्रकारको टोली चाहिँ हाम्रो बजारमा परिचालित छ। एउटा त नियमित बजार अनुगमन हाम्रो हरेक दिन जान्छ, हरेक विषय क्षेत्र, भूगोल र विषयवस्तुमा जान्छ। र अर्को भनेको उपभोक्ता गुनासोको लागि मात्रै तेस्रो टोली भनेको विभागमा बसेर त्यहाँ बसेर अनुसन्धान गरेर व्यवसायहरूलाई चाहिँ कारबाही गर्ने कुराहरू हामीले आदेश दिएर हामीले चाहिँ कारबाही क्रममा हामीले अनुसन्धान क्रममा मान्छेलाई गर्नलाई विभागमा अर्को टोली छ। यसरी 3 टोली हाम्रो परिचालित हुन्छ। त्यो टोली अहिले चाहिँ हामीसँग विभागसँग भएको 5वटा टोली हो। 5वटा टोली बजारमा जान्छौँ। र आज भर्खरै पनि म आएर हेर्नु, म भर्खर मैले खाना खाइसकेको छैन। यसको मतलब हामीले जति मेहनत गरेर ठिक छ, यहाँहरूको मेहनतप्रति हाम्रो पनि सराहना छ, प्रशंसा छ रविन्द्रजी। तर मेहनत अनुसारको नतिजा र परिणाम आओस्, हाम्रो त्यो चाहिँ अपेक्षा छ र यो पुरै गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र अब चाडपर्व नजिकै गर्दा अन्य खालका अत्यावश्यक खाद्य पदार्थमा पनि विभिन्न खालका कालोबजारी हुने खालको अवस्था सिर्जना नहोस्, यहाँहरू जसरी लागिरहनु भएको छ। यहाँहरूले गर्नुभएका उपभोक्ताको हितमा गर्नुभएका राम्रा कुराहरूप्रति हामी पनि समर्थन गर्छौँ। र कालोबजारीको अन्त्यका निमित्त यो फेरि हेर्नुहोस् है, समग्र यो विक्रेताहरूको पनि फाइदामा छैन, यो नैतिक स्वास्थ्यका निमित्त पनि फाइदामा छैन, र आर्थिक स्वास्थ्यका निमित्त पनि फाइदामा छैन यस्ता खालका घटनाहरू। र कालोबजारी नियन्त्रणको लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ताको हित संरक्षण गर्न खेलेको भूमिकाप्रति ऐक्यबद्धता र कालोबजारी अन्त्यका निमित्त अझै प्रभावकारी भूमिका खेल्नुहोला भन्ने अपेक्षासहित आचार्यजी यहाँलाई धन्यवाद भन्न चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार। हस्, धेरै धन्यवाद छ। प्याजको मूल्य जसरी आकासिरहेको छ र भारतबाट प्याज आउन छोड्यो भन्ने हल्ला चल्ने बित्तिकै नेपालमा भएका प्याजको मूल्य बढाएर कालोबजारी गर्ने यो एउटा साङ्केतिक कुरा हो। थुप्रै ठाउँमा यस्ता खालका विभिन्न अत्यावश्यक खाद्य सामग्रीमा पनि कालोबजारी भइरहेको हामीसँग निकट इतिहास छ। र चाडपर्वको मुखमा यस्तो नहोस् हामी अपेक्षा गर्छौँ। र यसका निमित्त हामी सबै मिलेर, विशेष गरी उपभोक्ताहरू अझै सचेत हुनुपर्छ, हामी यही भनिरहेका छौँ। र यसमा हामी प्रभावकारी ढङ्गबाट पनि आवाज बुलन्द गरिरहनेछौँ। र दर्शक यतिखेर भने सर्लाहीबाट वीरबहादुर विश्वकर्मा प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर वीरबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। ल भन्नुहोस् त वीरबहादुरजी, के छ यहाँको कुरा? अब हेर्नुहोस्, अब हिजोदेखि म गाविस गएँ, गाविस गएर त्यो कागज सबै थोक बनाएँ, अनि ल भोलि आउनु भन्नुभयो। कसले भने त्यस्तो? भोलि आउनु भेट गर्नु भन्नुभयो। वीरबहादुरजी अलिक कुरा तपाईँको आवाज मैले सुन्न सकिरहेको छैन, एकचोटि भन्नुहोस् त फेरि। अध्यक्षले भोलि आउनु
किन के भयो तपाईँलाई? पछि हजुर तपाईँको मुख्य समस्या चाहिँ के भयो? कसले भोलि आउनु भने भन्नुहोस् न। त्यसैले मुख्य समस्या के हो भनेर भन्नु न। मुख्य समस्या के हो मेरो आमाको अवस्था मेरो आमाको अवस्था यस्तो छ, बिमारी क्यान्सर बिमारी भने तपाईँलाई कसले सिकाइरहनु भएको छ? उहाँलाई दिनुहोस् त, उहाँले राम्रोसँग कुराकानी गर्नुहुन्छ। तपाईँको अवस्था हामीलाई भन्नुहुन्छ। तपाईँ सरलाई कुन ठाउँबाट हो? सरलाई लालबन्दी 6 बाट। लालबन्दी वडा नम्बर 6 बाट। हजुर। ल तपाईँको आमा बिरामी हुनुहुन्छ, के भयो यहाँ उहाँलाई? आमा बिमारी भएको यो लकडाउन यो 6 महिना जति। ल अनि अहिले अस्पताल लानु भएको छ? औषधि उपचार भइरहेको छ आमाको? छैन, औषधि उपचार गर्नुलाई यहाँनिर त्यो हरिण कहाँ रे त्यो नमुनामा लगायो अरे। नमुनामा लाँदा फेरि अनि क्यान्सरको लक्षण देखाइदियो। अनि बाहिर लानुलाई अब स्थिति पनि कमजोरी, अब आफू पनि काम गर्नु नपाएको, लेबर काम गर्थ्यौँ, त्यही भएर। अनि कहाँ अध्यक्ष कहाँ जानुभयो तपाईँ र तपाईँलाई के भनियो भन्दै हुनुहुन्थ्यो? डाक्टरले ल ठिक छ बिरुवाजी, हामी तपाईँलाई अनौपचारिक ढङ्गबाट पनि टेलिफोन गर्छौँ र तपाईँको समस्या हामी बुझ्नेछौँ र तपाईँको आमाको औषधि उपचारको व्यवस्थाको लागि हामी पहल गर्नेछौँ है त। धन्यवाद छ यहाँलाई। धन्यवाद छ यहाँलाई। सरलाईबाट वीरबहादुर विश्वकर्मा, उहाँले आफ्नो कुरा राम्रोसँग राख्न सकिरहनु भएको छैन। हुनसक्छ कोही व्यक्तिलाई त्यो समस्या हुनसक्छ। हामी उहाँलाई अनौपचारिक ढङ्गबाट बुझ्नेछौँ, उहाँको टेलिफोन नम्बर प्राप्त गरिसकेका छौँ र उहाँको आमाको उपचारको व्यवस्थापन गर्नेछौँ। दर्शक यतिखेर भने अब हामी मोरङतर्फ जान चाहन्छौँ। मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 7 को तित्री टोलमा बसोबास गर्दै आएकी 32 वर्षीय रम्बादेवी मण्डल विगत 1 वर्षदेखि उहाँको स्वास्थ्यमा समस्या आएको छ, शरीरमा समस्या आएको छ, घिस्रिएर हिँड्ने गर्नुभएको छ र आफ्नो 70 वर्षीय वृद्ध आमाको सहारामा बस्न बाध्य हुनुहुन्छ र अहिले स्वास्थ्य उपचारका निमित्त अस्पतालसम्म जाने पैसा नभएका कारणले आफ्नो उपचार गर्न सक्नुभएको छैन र यस कारणले गर्दा 70 वर्षीय वृद्ध आमाको सहारामा बाँच्न बाध्य रहेकी 32 वर्षीय रम्बादेवी मण्डल को उपचारका निमित्त हामीलाई त्यो परिवारबाट आग्रह भएको छ, सहयोगको अपेक्षा राखिएको छ र यसको अवस्थामा बुझ्ने हामी प्रयास गर्छौँ। रम्बा देवी मण्डलको अवस्था कस्तो छ र उहाँलाई हामीले के सहयोग गर्न सक्छौँ। हाम्रा मोरङ संवाददाता रविन्द्र बराल यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर रविन्द्रजीसँग हामी जोडिएर कुराकानी गर्छौँ र दर्शकवृन्द 12 वर्ष अगाडिदेखि नै सुस्त जस्तो गर्छ नि तैलेदेखि नदेखेको। कति वर्ष भयो नदेखेको? ठिकानै छैन। 1 वर्ष पुग्यो? बेसी। कति 10-12 वर्ष भयो? 12-13 राख्नु नि त 4 महिना मिल्छ 8,000। त्यसमा के गर्छु, पैसा सकिहाल्छ। फेरि के गर्छु, उहाँबाट 2,000 उहाँबाट 4,000 यस्तै गरेर ऋण ल्याउनुहुन्छ? ऋण ल्याएर उनको दबाई सबै गर्छु, खानेपिने दिन्छु। अनि पैसा उठ्छ कि फेरि तिरेर घर आउँछु। फेरि अब के लिएर गर्नु, फेरि पैसा उठाउँछु। त्यस्तै मेरो बेहोरा। गाउँघरमा चामलहरू दिन्छन्, सहयोग गरिरहेछन् अहिले? गाउँको हेरिरहेको छ, कोही भातै दिन्छ, कोही चामलै दिन्छ। यो परिवारको समस्याका सम्बन्धमा हामी मोरङका संवाददाता रविन्द्र बरालसँग कुराकानी गर्छौँ र उहाँलाई सहयोगका निमित्त के गर्न सकिन्छ हामी पहल गर्छौँ। आदरणीय दर्शक हामी भनिरहेका छौँ यस्ता खालका समस्याहरू औषधि उपचारका अभावका कारणले कोही व्यक्तिले रोग पालेर बस्न परिरहेको छ। औषधि उपचार भयो भने उहाँहरूको जिन्दगी सुध्रिने अवस्था छ, तैपनि उहाँहरूले आर्थिक अभावका कारणले यो परिस्थिति झेलिरहनु परेको छ, सामना गरिरहनु परेको छ भने हाम्रो संविधानले परिकल्पना गरेको र धेरैले ध्यान नदिएको एउटा विषय के हो भने अहिले स्थानीय सरकारहरू जसरी शक्तिशाली बनाइएको छ त्यो बनाइएको के हो भने स्थानीय जनप्रतिनिधिहरूलाई शक्तिशाली बनाइएको होइन, जनताको आवाज सुन्नका निमित्त शक्तिशाली बनाइएको हो र जनताका समस्यालाई सुन्नका निमित्त विशेष गरी स्वास्थ्य सम्बन्धी समस्या सुन्नका निमित्त स्थानीय तहको सरकारले विशेष खालको संयन्त्र बनाउनुपर्छ। किनभने करको दायित्व उहाँहरूसँग छ र जनताको दायित्व पनि लिनुपर्छ भन्ने हाम्रो आग्रह होइन, संविधानको परिकल्पना हो र यस विषयमा पनि हामी एउटा अभियानमै आउनेछौँ, अभियानैले यो समस्या समाधान गर्ने पहल गर्नेछौँ। अहिले तत्कालको लागि भने मोरङको रङ्गेलीको यो समस्याको निमित्त सहयोगका निमित्त हामी रविन्द्र बराल हाम्रा मोरङ संवाददातासँग कुराकानी गर्छौँ। हजुर रविन्द्र, के छ अहिलेको त्यहाँको स्थिति? तपाईँले जुन खालको त्यहाँ रिपोर्टिङ गर्नुभएको छ होइन, रम्बा देवी मण्डलको उहाँको स्थिति कस्तो छ र अब त्यहाँ उहाँको अहिले तत्काल उपचारको व्यवस्था गरौँ र त्यस पछाडि यस्ता खालका समस्या भएका देशका विभिन्न ठाउँमा थुप्रै व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई स्थानीय तहको सरकारबाट पनि पहल गर्नका निमित्त त्यहाँ पनि एउटा उदाहरण प्रस्तुत गर्ने किसिमबाट काम गरौँ त रविन्द्र। हुन्छ सुजेल, अब यसमा चाहिँ 32 वर्षका रम्बा देवी मण्डलले चाहिँ अहिले चाहिँ घिसेर हिँड्नुपर्ने अवस्था आएको छ भने
जसका कारणले उसको 70 वर्षीय आमा मसन्ती देवीले चाहिँ आफ्नो 32 वर्षीय छोरीलाई पालन पोषण गर्ने बाध्यता रहेको छ सुचित। जसका कारणले उसका श्रीमानले विगत 12 वर्षदेखि छोडेपछि चाहिँ उनलाई चाहिँ अहिले आफ्नै आमाले चाहिँ पाल्नुपर्ने बाध्यता रहेको छ। जसका कारणले भने उसको घरमा अहिले खाद्यान्न समेत नभएको अवस्था छ भने अहिले उनको घरमा दैनिकी के खाने भनेर पनि उनलाई चाहिँ चिन्ताले पिरिरहेछ। अब त्यहाँ मोरङ रङ्गेली नगरपालिकाको वडा नम्बर 7 मा पनि समन्वय गरौँ, त्यहाँका वडा अध्यक्ष नगरपालिकाका नगर प्रमुखसँग पनि समन्वय गरौँ र यस्ता खालका समस्या भएका व्यक्तिलाई अब स्थानीय सरकारहरू बलिया हुँदै गर्दाखेरि करको दायित्व लिँदै गर्दाखेरि जनतासँग कर चाहिँ लिने र जनताको दायित्व नलिने भन्ने हुन्न। संविधानको अनुसूची 8 र 9 ले स्पष्ट व्यवस्था गरेको छ स्वास्थ्यको जिम्मा स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारको समेत छ। जनताको आधारभूत स्वास्थ्य भनेको जनताले बाँच्न पाउने, जनताले सही ढङ्गले जीवनयापन गर्ने पाउने किसिमको स्वास्थ्यबाट पहुँचबाट वञ्चित हुनु हुँदैन कोही पनि नेपाली जनता भनिएको छ। यसमा त्यहाँ पनि समन्वय गर्नुहोस्। तत्कालको लागि चाहिँ अहिले के गर्न सकिन्छ, रम्बादेवी मण्डलको उपचारको लागि हामी हाम्रो अभियान मार्फत उहाँको उपचारको व्यवस्थाको लागि पहल गरौँ र एउटा अभियानै हो यो, एउटा यस्तो अभियान जुन चाहिँ नेपालको संविधानले परिकल्पना गरेको अभियान, स्थानीय तहले जिम्मा लिने अभियान, स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका विषयमा विशेष संयन्त्र बनाएर स्थानीय सरकारबाट यी समस्या समाधान गर्नुपर्छ। अभियानको हामीले प्रस्थान बिन्दु सुरुवात गरेका छौँ, गन्तव्य टाढा छ, यात्रा हामीले चालु राख्नुपर्छ प्रभावकारी ढङ्गबाट। यसमा पनि तपाईँले त्यहाँ समन्वय गर्नुहोला रविन्द्र स्थानीय तहका जनप्रतिनिधिहरूसँग, है त? हुन्छ सुशील, अब यसको लागि चाहिँ अब जनप्रतिनिधि र रङ्गली नगरपालिकाका मेयरसँग चाहिँ समन्वय गरेर चाहिँ उनको उपचारको लागि कहाँ लगाउनु पर्ने भन्ने कुरा चाहिँ अब छलफल गरेर चाहिँ अगाडि बढ्ने। सिधा गरेर सोध्नुहोस् मेयर साहबलाई, जनताबाट कर त उठाउनु भएको छ तर जनताको दुःखमा के सम्बोधन गर्नको लागि के संयन्त्र बनाउनु भएको छ भनेर सोध्नुहोस् र हामीलाई खबर सम्प्रेषण गर्नुहोस्। मात्र सर्लाहीको कुरा होइन, रङ्गेली नगरपालिकाको, मोरङको कुरा होइन, रङ्गेली नगरपालिकाको कुरा होइन, देशका विभिन्न स्थानीय तहका सरकारहरूलाई हामीले झकझक्याउँछौँ। त्यो अभियान पनि हो हाम्रो र तत्काल भोलि नै अब उहाँको उपचारको निमित्त के गर्न सकिन्छ रविन्द्र बुझौँ र प्रयास गरौँ। अहिलेलाई धन्यवाद भन्न चाहन्छौँ, है त? हुन्छ सुशील, अब त्यसको लागि चाहिँ अब रम्बादेवीको उपचार तथा खाद्यान्नको लागि पनि अब के गर्न सकिन्छ भनेर चाहिँ नगरपालिकाका मेयरसँग चाहिँ अब छलफल गरेर चाहिँ अगाडि बढ्ने सुचित। हुन्छ, धेरै धेरै धन्यवाद छ। मोरङ संवाददाता रविन्द्र बराल हुनुहुन्थ्यो। मोरङको रङ्गेली नगरपालिका वडा नम्बर 7 को रम्बादेवी मण्डलको यो व्यक्तिगत समस्या जस्तो लाग्न सक्छ हाम्रा दर्शकबिन, तर यो व्यक्तिगत समस्या होइन। तपाईँ हामी जोसुकैलाई पनि परेका यी खालका समस्या, आधारभूत समस्याहरू, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी र अन्य सम्बन्धी समस्याको सम्बोधन गर्नको लागि स्थानीय तहको सरकारलाई पूर्ण जिम्मेवारी दिएको अवस्था अहिले छ। करको दायित्वको जिम्मेवारी पनि उहाँहरूलाई दिएको छ। त्यसकारण हामी भनिरहेका छौँ संविधानले परिकल्पना गरेको यो अवधारणा अनुसार बढ्नुपर्छ र जनताको शिक्षा, स्वास्थ्य र रोजगारीको न्यूनतम रूपमा खाना, नाना र छानाको यसको जिम्मा भनेको स्थानीय तहको सरकारले लिने खालको संयन्त्र बनाउनुपर्छ। स्थानीय तहको सरकारका वडा अध्यक्ष, नगर प्रमुखहरूलाई पैतृक सम्पत्ति बेचेर गर्नुहोस् हामीले भनेका छैनौँ। यसरी संयन्त्र निर्माण गरौँ, भर्तेक गरौँ, साथ सहयोग गरौँ, सद्भाव र सदाशयताले त्यस्ता संयन्त्र मार्फत दुःख पाएका रम्बादेवी मण्डल जस्ता व्यक्तिहरू जो उपचारको अभावका कारणले गर्दा खुट्टा टेक्न सकिरहेका छैनन्, उपचार हुन सक्यो भने उहाँहरूलाई खुट्टा टेकेर हिँड्न सक्ने बनाउन सकिन्छ। हो त्यस्ता विपन्न वर्गका व्यक्तिहरूको पहिचान गरेर उपचारको व्यवस्थापन गर्ने काम स्थानीय सरकारको जनप्रतिनिधिहरूको हो। त्यो हामीले भनेका होइनौँ, त्यो संविधानले परिकल्पना गरेको, संविधानको अनुसूची 8 र 9 ले भनेको कुरो र संविधानको विभिन्न धारा 35 लगायतका धाराहरूले भनेको कुरो र यही परिकल्पना, यो अवधारणालाई कार्यान्वयन ल्याउनका निमित्त प्रस्थान बिन्दु हामीले अभियान सुरु गरेका छौँ। एउटा व्यक्तिको उपचार गरेर त्यहीँ सीमित हुने होइन, यस्ता व्यक्तिहरूको उपचारको जिम्मेवारी राज्यले, स्थानीय सरकारले लिनुपर्छ भन्ने अवधारणाको परिकल्पना संविधानले गरे अनुसारको कार्यान्वयन गरौँ। संविधान मात्र हामी भनिरहेका छौँ, हाम्रो मूलत उद्देश्य भनेको संविधानको कार्यान्वयन गरौँ मात्र हामी भनिरहेका छौँ र यस्ता विषयलाई हामी छोड्ने छैनौँ र थप प्रभावकारी ढङ्गबाट फलोअप गर्नेछौँ र लिएर आउनेछौँ जबसम्म समस्याको समाधान हुने छैन। दर्शकबिन, आज हामीसँग यी लगायत थुप्रै खालका विषयहरू थिए र ती समस्यालाई सम्बोधन गर्ने पहलमा हामी जोडिरहेका छौँ र कतिपय विषयहरू समयको पाबन्दीका कारणले उठान गर्न सकिएको छैन र ती विषयलाई हामी भोलि लिएर आउनेछौँ। सेवा सहयोग र सद्भावको 177औं दिनको न्युज पहलको यो विशेष प्रस्तुतिको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभेन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त, नमस्कार।